ओके म सुरुमा सबैजनालाई हिजोको लास्टको रिभाइज गर्नु छ भने गरिदिनु नि, हिजो बत्ती भयो क्या लास्टको। ओके त्यसको लागि हामी कुरा गर्छौँ। म चाहिँ हल्का फर्मली चाहिँ सुरु गर्न चाहेँ। सबैजनालाई सुरुमा चाहिँ नमस्कार र विजयादशमीको सबैजनालाई शुभकामना दिन चाहन्छु। होइन दसैँ हाम्रो सुरु हुँदैछ, अब सबैजनाले चाहिँ आफ्नो फ्यामिलीहरूसँग मनाउनु होला, बाहिर चाहिँ त्यति नजानु होला, होइन यहीँ चाहिँ भन्न चाहन्छु। ओके आजको क्लास पनि हाम्रो चाहिँ सुनिल सरले नै लिनुहुनेछ, होइन उहाँले चाहिँ जुन चाहिँ हिजो अप्टिक्स पढाउनु भयो त्यहीबाट कन्टिन्यू हुनेछ र रिभाइज गर्ने कुरो भयो हामी चाहिँ सरलाई भन्नेछौँ। र त्यसको लागि चाहिँ म सुनिल सरलाई चाहिँ अब आग्रह गर्न चाहे, सर तपाईँ हुनुहुन्छ यहाँ हाम्रो क्लासमा अहिले? सुनिल सर नमस्ते। नमस्ते नमस्कार। क्लास सुरु गर्नुभन्दा अगाडि सर म दुई मिनट अझै लिन चाहे, म हल्का स्ट्यान्डर्डलाई केही कुरा देखाउन चाहे, किनभने सबैलाई त्यो एकचोटि कन्फ्युजन हुन्छ नै, म हल्का केही कुरा भन्न चाहे। ओके के छ भन्दाखेरि नि यो चाहिँ हाम्रो आज फ्री अनलाइन क्लासको इन्जिनियरिङ मेडिकल क्लासको फोर्थ डे हो। हामी चाहिँ तिनवटा लेक्चर अलरेडी नै गरिसकेका छौँ, ठिक छ। र त्यसको लागि सेड्युल के छ भन्दाखेरि नि यो विकको लागि, विकभन्दा पनि विकेन्ड भन्दा हुन्छ किनभने मैले सन्डे पनि यसैमा इन्क्लुड गरेका छु। हिजो चाहिँ हामी फ्राइडेको क्लास सुनिल सरले नै गराउनु भयो फिजिक्स अप्टिक्स, त्यसै गरी हजुर सर सर हजुर भन्नुहोस्। यो आइआइटी भनेको के हो? त्यो इन्डियाको कोर्स हो। आइआइटी तपाईँले थाहा होला इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी हो, त्यसको चाहिँ इक्जाम हुन्छ, अब इन्डियाको सबभन्दा टफेस्ट इक्जाम भनिन्छ त्यसलाई। ओके त्यो चाहिँ तपाईँलाई पढ्दैन, तपाईँले नेपालमा इक्जाम दिने भए पछाडि यदि मेडिकलको हुनुहुन्छ भने आइओएम एमओईतिर जानु अथवा बिपिकेएचआईएसतिर जानुहुन्छ, अथवा तपाईँ यदि इन्जिनियरिङतिर हुनुहुन्छ भने तपाईँले आइओईको, काठमाडौँ युनिभर्सिटीको, पोखरा युनिभर्सिटीको आदिको दिनुहुनेछ। ओके मैले आजको चाहिँ अब फिजिक्स सरले नै लिनुहुन्छ, सुनिल शर्मा सरले नै, र भोलि चाहिँ म्याथमेटिक्सको क्लास हुनेछ एप्लिकेसन अफ डेरिभेटिभ्स। टाइम चाहिँ 2 बजेदेखि 5 बजेसम्म छ, यो चाहिँ सेभ गर्नुहोला। भोलि चाहिँ हाम्रो क्लास मिटिङ आइडी चाहिँ सेम नै रहनेछ हरेक क्लासमा। ओके कुरो के आउँछ भन्दाखेरि स्टुडेन्टहरूले चाहिँ, र एकैछिन तपाईँहरूले अहिले चाहिँ म्युट गरिदिनुहोस् होइन सबैजनाले, म तपाईँहरूलाई टाइम दिनेछु बोल्नको लागि, म मेरो कुरा चाहिँ पहिला सुनिदिनुहोस् ठिक छ। के हुन्छ भन्दाखेरि स्टुडेन्टहरूले सोध्छन् सर मैले क्लास मिस गरेँ अथवा बिचमा चाहिँ इन्टरनेट गयो, केही प्रब्लम आयो भने हामी चाहिँ अब फेरि कहाँबाट हेर्ने त? हरेक क्लासको लागि चाहिँ तपाईँले युट्युबमा जान सक्नुहुनेछ, आइओ इन्ट्रान्स प्रिपेसन भनेर युट्युब च्यानलको नाम छ, यहाँ देख्न सक्नुहुनेछ आइओ इन्ट्रान्स प्रिपेसन। यदि तपाईँले युट्युबमा गएर सर्च गर्नुहुन्छ भने यस्तो आउनेछ, यो लोगो भनेको यहीँ हो, र यसमा चाहिँ तपाईँले थुप्रै प्लेलिस्टहरू छ, यदि तपाईँ प्लेलिस्टमा जानुहुन्छ भने सजिलो हुन्छ, नत्र भने होमबाट भिडियोबाट गएर पनि हेर्न सकिन्छ। मैले चाहिँ भर्खरै दुईवटा अब गरेको छु, सुनिल सरले चाहिँ अब क्लास लिन थाल्नु भएको छ, त्यही भएर सुनिल सरकै नामबाट एउटा चाहिँ मैले प्लेलिस्ट बनाइदिएको छु। त्यसै गरी अप्टिक्स र ब्रैकेटमा फिजिक्स इन्ट्रान्स लेखिदिएको छु, यो पनि एउटा प्लेलिस्ट छ जसमा चाहिँ अप्टिक्सको सबै लेक्चरहरू हुनेछ। त्यसै गरी सुनिल सरकोमा सुनिल सरले जति पनि लेक्चर लिनुहुनेछ यो प्लेलिस्टमा भिडियो आउनेछ। त्यसै गरी तपाईँले पुरै एकै ठाउँमा हेर्न चाहनुहुन्छ यो फ्री अनलाइन क्लासको जुन सेरी चलिरहेछ डे वनबाट, सबै कुरो चाहिँ यहाँ देख्न सक्नुहुनेछ। तपाईँले फ्री अनलाइन क्लास फर इन्जिनियरिङ एन्ड मेडिकल इन्ट्रान्स भनेर छ, यो प्लेलिस्टबाट तपाईँले सबै भिडियोहरू एकै ठाउँमा पाउन सक्नुहुनेछ, अथवा तपाईँले चाहिँ सिधै होममा क्लिक गर्ने बित्तिकै पनि अथवा भिडियोमा क्लिक गर्ने बित्तिकै पनि तपाईँले चाहिँ यो च्यानलमा भएको सबै भिडियोहरू त्यहीँबाट हेर्न सक्नुहुनेछ ठिक छ। ओके त्यसो भए अर्को कुरो म भन्न चाहे, यहीँ चाहिँ अब थुप्रै प्लेलिस्ट छ, तपाईँले चाहिँ अब च्याप्टर वाइज होइन अथवा के को लागि म्याथ बीको लागि हो कि के इन्डियन एम्बेसीको लागि के को लागि फिजिक्स पनि त्यस्तै सबै चाहिँ मैले छुट्याएर प्लेलिस्ट बनाइदिएको छु, युट्युबमा हेर्दा हुन्छ तपाईँको। एउटा अझै कुरो, भिडियो चाहिँ कहिले आउँछ त? हिजोको क्लासको भिडियो चाहिँ आज आउँछ, एक दिन पछि आउँछ, राति 8 बजे आउँछ, 8 PM आउँछ। जसरी आजको क्लास छ त आजको भिडियो चाहिँ भोलि राति 8 बजे आउनेछ युट्युब च्यानल आइओ इन्ट्रान्स प्रिपेसनमा ठिक छ। ओके त्यसै गरी तपाईँहरूको सहुलियतको लागि मैले एउटा फेसबुक ग्रुप बनाइदिएको छु, आइओ इन्ट्रान्स प्रिपेसन ब्रैकेटमा बाई इन्जिनियर ब्रिज किशोर लेखिएको छ। यदि यो चाहिँ ग्रुप कस्तो छ, पब्लिक ग्रुप छ, तपाईँले फेसबुकमा यहाँ सर्च गर्नुहुन्छ भने तपाईँले मजाले यो ग्रुप भेट्न सक्नुहुनेछ ठिक छ, र त्यसमा चाहिँ जोइन गर्न सक्नुहुनेछ, अथवा तपाईँ अलरेडी नै जोइन हुनुहुन्छ भने तपाईँको फ्रेन्डहरूलाई इन्भाइट पनि गर्न सक्नुहुनेछ। फाइदा के त यो ग्रुपको? तपाईँले कुनै पनि किसिमको अब प्रब्लम आयो भने कुनै नोटिसको
बारेमा केही कुरा बुझिएन अथवा कुनै क्वेसन छ तपाईँको म्याथमेटिक्स फिजिक्स केमेस्ट्री बायोलोजी इङ्ग्लिसलेमा पनि तपाईँले यहाँ पोस्ट गर्न सक्नुहुनेछ। यहाँ चाहिँ थुप्रै स्टुडेन्टहरू छन्, त्यसको साथसाथै म लगायत र मेरा साथीहरू छन्, सुनिल सर पनि एड हुनुहुन्छ, उहाँले चाहिँ अब तपाईँहरूको प्रब्लममाथि केही सोल्युसन हुन्छ भने उहाँले चाहिँ राखिदिनुहुनेछ अथवा मैले नै राखिदिनेछु। ओके, त्यसै गरी तपाईँहरूको लागि मैले एउटा पेज बनाइदिएको छु आइओ इन ट्रान्स प्रिपेसन, यो पेज पनि फलो गर्दा लाइक गरेर राख्दाखेरि राम्रो। हरेक क्लासको नोटिस चाहिँ यहाँ आउनेछ, सेड्युलहरू आउनेछ र त्यसै गरी कुनै पनि युनिभर्सिटीले कुनै पनि स्कलरसिप अथवा केही फर्महरू खुलायो भने हामीले चाहिँ यहाँबाट अपडेट गर्नेछौँ। ओके, यही कुरा चाहिँ मैले भन्न चाहेँ। र त्यसै गरी काठमाडौँ युनिभर्सिटीको फर्म खोलिसकेका छ, तपाईँहरूलाई थाहा होला, यदि थाहा छैन भने अब आजदेखि थाहा पाउनुहोस् होइन, काठमाडौँ युनिभर्सिटीको फर्म खोलिसकेका छ र त्यो फर्म भर्नको लागि मैले एउटा अलरेडी नै भिडियो बनाएर राखिदिएको छु, युट्युब च्यानलमा छ र टाइटल चाहिँ यो छ हाउ टु फिल अनलाइन फर्म फर क्युक्याट 2020 स्टेप बाई स्टेप ट्युटोरियल छ, चिन्ता गर्नु पर्दैन। अब कुरो आउँछ फर्म भर्दाखेरि पैसा पनि दिनुपर्ने हुन्छ, फर्म फी भनेको 1500 हो, त्यो पैसा कहाँबाट तिर्ने त तिनवटा तपाईँको वे छ, एउटा अब नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमै गएर बुझाउन सक्नुहुनेछ, ई सेवाबाट बुझाउन सक्नुहुन्छ, खल्तीबाट बुझाउन सक्नुहुन्छ, कुनै एउटाबाट गर्ने हो, 1500 तिर्नुपर्नेछ। अब त्यो गर्नको लागि मैले चाहिँ ई सेवामा बाट कसरी बुझाउने त्यसको लागि पनि एउटा ट्युटोरियल भिडियो बनाइदिएको छु, यदि तपाईँले कुनै पनि किसिमको समस्या आयो भने यो भिडियो हेर्न सक्नुहुनेछ अथवा मलाई अब मेसेन्जरमा सोध्न सक्नुहुनेछ अथवा सुनिल सरलाई सोद्धा हुन्छ अथवा तपाईँले भिडियोमा कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। मैले भन्न खोजेको टोटल कुरा यति नै छ र अब चाहिँ मैले अफिसियली क्लास सुरु गर्नलाई सुनिल सरलाई चाहिँ आग्रह गर्न चाहे र यदि तपाईँलाई चाहिँ यसमा केही नबुझेको कुरो छ भने तपाईँहरूले चाहिँ अहिले सोद्धा हुन्छ। सुनिल सर हजुर भन्नुहोस्। भोलिको चाहिँ 3 घन्टा नन स्टप हुने होइन, हामी 1.5 आवर गरिसके पछाडि 10 मिनटको ब्रेक लिन्छौँ र त्यस पछाडि फेरि 1.5 आवरको क्लास लिन्छौँ। सर सुन्नु न। हजुर। हेलो, यो केयुको इन्ट्रान्समा हामी युनिभर्सिटी नै गरेर दिने हो कि अनलाइन बनाएको छ? अनलाइन इक्जाम हुँदैन, केयुको र आइयुईको अनलाइन इक्जाम चाहिँ हुँदैन। तपाईँको सिबिटी टेस्ट भनिन्छ, कम्प्युटर बेस्ड टेस्ट भनिन्छ होइन, त्यो भनेको तपाईँले युनिभर्सिटीमै गएर पुल्चोको इन्ट्रान्सको बेलामा पुल्चो क्याम्पसमै जानुपर्ने हुन्छ। काठमाडौँ युनिभर्सिटीको इन्ट्रान्सको जुन टाइम दिएको छ नोभेम्बर 22 डिसेम्बर 1 इक्जाम छ तपाईँहरूको, त भने पछाडि तपाईँले काठमाडौँ युनिभर्सिटी धुलीखेलमा गएर तपाईँले त्यहाँ चाहिँ जुन दिन तपाईँको अब सिफ्ट छ टाइम दिएको हुन्छ, तपाईँको एडमिट कार्डमा आउनेछ त्यो सबै कुरा लेखेर, र त्यो दिन चाहिँ गएर तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। बुझ्नु भयो? अनलाइन एकैछिन, यस्तो कुराहरू चाहिँ हामी लास्टमा गरौँला, हामी चाहिँ क्लासले चाहिँ सुरुमा बढाउँ होइन, र लास्टतिर चाहिँ यस्तो केही गपसपहरू गरौँला। हुन्छ हुन्छ। ओके सुनिल सर, सुनिल सर हजुर सर सुरु गरौँ, अफिसियली सुरु गरौँ। ओके एकदम ल, केही छैन, फेरि अर्को पनि दिन आउने छु क्लासमा सर, किन टेन्सनले तपाईँहरूको लागि चाहिँ एउटा गुड न्युज चाहिँ हामी चाँडै लिएर आउनेछौँ होइन, हामी चाहिँ अब सरहरूलाई चाहिँ अब गेस्ट लेक्चर मात्रै नभएर होइन, हामी चाहिँ अब रेगुलर लेक्चर नै अब दिनको लागि पनि आग्रह अथवा त्यस्तो मिलाउनेछौँ चाँडै नै, तपाईँहरूले चाहिँ हामी नोटिस दिनेछौँ त्यसको बारेमा, हुनसक्छ तपाईँको रेगुलर क्लास पनि आउनसक्छ फिजिक्सको म्याथको यस्तोहरू, त्यही भएर चाहिँ अपडेट भएर बस्नुहोला, आइओएन ट्रान्स प्रिपरेसन चाहिँ फेसबुक पेजलाई चाहिँ फलो गरेर बस्नुहोला। ओके सर सुरु गरौँ। हस् हस् हुन्छ सर, हुन्छ, सबैजनालाई नमस्कार र सबैजनालाई हेप्पी दसैँ, ठिक छ, अनि दसैँमा के सुनेन सुनेन सुनिरहेछ। हेलो ल सबैजना राम्रोसँग बस्नु भने त्यही अरू के भन्नु, स्टार्ट गरौँ अनि कहाँसम्म पुग्छ त्यो हामीले त्यो एकजना भन्दैछ कि सर त्यो एकचोटि लास्टवाला रिभाइज गरिदिनु सर, त्यो लास्टवाला रिभाइज गरिदिनु, रिभाइज के गर्नु, फर्मुला लेखिदिरहेको छु नि, बुझाइदिरहेको छु अलिक, फर्मुला के हो त्यो पहिला हेरिहाल्नु, युट्युबमा पनि आइहाल्छ, त्यहाँबाट पनि आफैले रिभाइज गरे पनि हुन्छ स्टुडेन्टहरूले। हुन्छ सर, बरु त्यसो भए म अगाडि बढाए है, नयाँ टर्म हुन्छ जुन हाम्रो हो फिल्ड अफ भ्यू है, ठिक छ,
एउटा हामी यो नयाँ तत्त्व सिक्छौँ यहाँ फिल्ड अफ भ्यू जुन सिम्पल छ, भन्न खोज्यो के हो पहिला बुझ्यो है, त्यो फिल्ड अफ भ्यू भनेको थियो कि कुनै मैले यहाँ एउटा मिरर राखेँ, मिरर ठिक छ, कुनै यहाँ एउटा अब्जेक्ट राखेँ है, हामी साझा मिरर छ भने यसको इमेज कहाँ बन्छ, यसको इनसाइड मिरर बन्छ हो, इमेज बन्यो सर, यो त सिपिङ गरेर बनाउनु भयो, मैले सिपिङ गरेर नै गएर पराएको, तर हामीले थाहा छ त मेक्सिमम यहाँ हुन सक्ने भनेको यहाँसम्म रिस्ट्रिक्सन हुन सक्छ, यहाँ जान्छ पहिला यसलाई हामी जोड्छौँ अनि यसलाई यसलाई गर्छौँ है, सबले यसमा मेक्सिमम भयो भने कहाँदेखि रिफ्लेक्सन यसको कुनासम्म हुन सक्छ, यता त हुँदैन, यता मिल्दैन छैन भने रिफ्लेक्सन पुरै भएन, जान्छ पहिला हामी जोड्छौँ अनि तन्काउँछौँ, मतलब भनेको यसैले फिल्ड अफ भ्यू भन्छ है यसलाई, यसैलाई के भन्छ फिल्ड अफ भ्यू, कहिले काहीँ सोध्न सक्छ यो फिल्ड अफ भ्यू भनेको के हो भनेर है, ठिक छ, हामी धेरै नयाँ चिज सिक्छौँ यसमा, धेरै नयाँ चिज टेन्सन नलिनु, त्यसले हामी के भन्छ फिल्ड अफ भ्यू भन्ने भए, ठिक छ, त्यसो भए एउटा अब इन्ट्रेस्टिङ चिज अगाडि भन्छ है, अगाडि एउटा कति एङ्गलसम्म यसले हेर्न सक्छ त्यसले हामी के भनेको फिल्ड अफ भ्यू भनेको है, अब एउटा नयाँ चिज के सिकौँ म भन्दैछु है, कि एकजना मान्छे मान्छे पनि हुन सक्छ है, फेरि जेन्डर त छैन, म यहाँ मिरर छ है, कुरो बुझ्नु होला है, ठिक छ, अब मैले यहाँ एउटा के गरेँ यस्तो गरौँ कतातिर ठाउँ खाली छ पेन्ट गर्दा, ठिक छ, यो एउटा मिरर छ, यहाँ एउटा मैले सोर्स राखेँ, त्यो मिरर एउटा के यहाँ मैले के राखेँ सोर्स राखेँ लाइट दिने, ठिक छ, अब यसको त हामीले थाहा छ यसको इमेज कहाँ बन्छ, जति यता छ त्यति नै यतातिर के बन्छ यसको इमेज बन्छ हो, यता हामीले बुझेको छ, ठिक छ, यो मैले भन्न खोजेको के हो त्यो म भन्दैछु है, एकछिन कुनै मान्छे यहाँबाट जाँदैछ, हेर्नु होला है कति इन्ट्रेस्टिङ चिज, कुनै मान्छे यहाँ जाँदैछ त यो मान्छे जाँदै जाँदै कहाँसम्म यसलाई हेर्न सक्छ यसको इमेज यो मिररमा, फेरि त यो मान्छेले यो जुन हाम्रो सोर्स बलिरहेछ यसको इमेज यहाँ कहाँसम्म गयो भन्ने हेर्न सक्छ यसलाई, क्वेसन त्यही हो, जबकि यसको जुन हाम्रो मिररको त्यो समयले टी माने जुन हाम्रो कहाँसम्म हेर्न सक्छ, ठिक छ, त्यसको लागि पहिला के गरौँ यो इमेज कसरी बनाएर धेरै भयो भने यहाँसम्म यसको लाइट धेरै भयो भने यहाँसम्म यसको लाइट जान सक्छ, सुनील सर तपाईँको साउन्ड आएन, चाहिँ नबोलिदिनुहोस् त्यो धेरै गफ गर्नको लागि हामी बसे होइन, खासमा क्लास सुरु गरौँ सर है, ल त्यतिसम्म ठिक छ सर, त्यहीबाट कन्टिन्यू गर्नुहोस्, बुझाइदिँदा हुन्छ, त्यसैमा भनिदिँदा हुन्छ स्टुडेन्टलाई, ल हाम्रो यो मिरर भयो, मिररको सामने एउटा सोर्स राख्ने यसको इमेज त यता बन्छ, हामीले सबलाई थाहा छ, क्वेसन के हो कि एकजना मान्छे यहाँ जाँदैछ, यो मान्छेले कहाँसम्म यो अब्जेक्टको इमेज मिरर यसमा हेर्न सक्छ, जाँदै गयो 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 भयो भयो, यस्तो त छैन कि यसको जहाँ गयो नि यसको होर्छ, केही न केही यसको त होला नि डिस्टेन्स, यहाँसम्म मात्र उसले हेर्न सक्छ भने त्यही हामी निकाल्न सक्छौँ कि कतिसम्म, याद राख्नु मैले डाइरेक्ट लिङ्क दिन्छु, अच्छा पहिला फिगर बुझ्नु,
अब यहाँ धेरै मिक्समा पनि जाने भने यसको रेजिन चाहिँ यहाँसम्म आउँछ, यसको मिरर कुनासम्म रिफ्लेक्सन भएर यता जान्छ, यसको यता भयो यता जान्छ। हो यही हो हाम्रो के यही हो, बोर्डमा त पुगेन त्यो त बुझ्नु। यसलाई मैले ए मान्दिए यसलाई बी, मतलब यहाँदेखि यहाँदेखिसम्म मान्छे गयो भने यसको इमेज यो मिररमा हेर्न सक्छ, बी पोइन्टदेखि लिएर एस पाइसम्म यो विभिन्न ज्योमेट्रिज गएर एबीको भ्यालु हाम्रो निकाल्नु भयो भने 3D आउँछ। त्यो याद राख्नु है, यो मान्छेले यो मानव 5 मिटरको, 5 मिटर त धेरै, 2 मिटरको यदि मिरर छ भने यसको यसले कहाँसम्म हेर्न सक्छ, यसले 6 मिटरसम्म हेर्न सक्छ। कुरो बुझ्नुभयो होला, मतलब यो सोर्सको इमेज यो मान्छेले यसको 3D टाइम्स हेर्न सक्छ, ठिक छ, यो ज्योमेट्रीद्वारा हामी निकाल्न सक्छौँ। मैले यहीँ लेखिदिए क्वेशन नै, क्वेशन जस्तै बनाएर त्यो टु हजुर भन्नु चार्टमा भन्दा हुन्छ अथवा ठिकै छ बोल्नु। स्ट्रेस यसलाई हामी के भन्छौँ, लेन द माइन्ड क्यान सी The man can see, ठीक छ, इमेज अफ लाइट सोर्स जुन हाम्रो यस माने छ हामीले इनसाइड द मिरर, यो मिररको भित्र कसैले सोधियो त हामी के भन्छौ, कि यतिसम्म हेर्न सक्छ जति उसको लेन्स त्यसको थ्राइस हेर्न सक्छ है, ठिक छ भन्नु, यसमा केही प्रब्लम नहोला। यो टपिक बुझ्नुभयो, यही हो टपिक, कि यो मान्छेले यो सोर्सको इमेज यो मिररमा कहाँसम्म गएपछि हेर्न सक्छ, यो के स्फेरिकल मिररमा कि अप्लाई हुन्छ कि हुँदैन, नै प्लेन मिररमा, प्लेन मिरर स्फेरिकलमा त हाम्रो अर्को छ, हाम्रो प्लेन मिरर मात्रै है, ठिक छ, यसमा कसैले केही कन्फ्युजन छैन है, म सबैको न्युमेरिकल गराउँछु, टेन्सन नलिनु, पहिला बेस बनाउनु त्यसपछि म आफै सबै खालको क्वेसन गराइदिन्छु, यो त बिचबिचमा एउटा एउटा गराइदिन्छु, त्यसको लागि एमसिक्यूको एउटा पुरै जब सकिन्छ नि गराउँछु। कपी कलम निकालेर राख्नु, अहिले पनि गर्नुपर्छ है, आउँदैछ अब मेन हाम्रो जुन जिस्का मुझे था इन्तजार हुन्छ नि, नम्बर अफ इमेजेस त्यही आउँदैछ इमेज है, ओ अब इन्तजारको घडी खतम भयो, अब मेलमिलाप हुन्छ दुईटा मिररको, जसरी हाम्रो मेलमिलाप हुन्छ नि त्यसरी अब हामी दुईटा मिररले मेलमिलाप गराउँछौँ, त्यसपछि के हुन्छ रिजल्ट हेरौ, सुरु गरौ नम्बर अफ इमेजेस formed by प्लेन मिरर। यसको म तिनवटा तरिका सिकाउँछु, तर हाम्रो एउटा हुने गरे हुन्छ, रे डायग्रामबाट पनि जरुरी पर्छ हामीलाई, त्यस्तै एउटा क्रिस क्रस मेथड पनि मैले आफ्नो उत्पादन गरेको छु, त्यस्तै एउटा हाम्रो बाई फर्मुला छ, अहिलेसम्म हजुरले बाई फर्मुला पढ्नु भयो होला, फर्मुलाबाट पनि म रन गराउँछु, ठिक छ, सुरु गरौँ। सबभन्दा हट टपिक त हामीले थाहा छ, वेन टु प्लेन मिरर्स आर प्यारलल, यदि प्यारलल छ भने के हुन्छ, ठिक छ, टेन्सन नलिनु, फर्मुलाबाट पनि गराउँछु, रे डायग्रामबाट पनि गराउँछु, एउटा अर्को आफ्नै छ है मेथड, त्यो पनि गराउँछु, मैले पुरै विश्वास, मैले जुन मेथड निकालेँ त्यही सब फलो गर्नुहुन्छ, यो अरू त केही होइन, त्यही पनि रे डायग्राम खुसिहाल्ने यस्तो सजिलो हुन्छ, दुइटा प्लेन मिनर्सलाई भने चाहिँ पहिला राख्ने,
ल मैले दुईटा प्लेन्स मिररलाई प्यारलल राखिए त्यो कुन प्यारलल छ प्लेन भन्नुहोस् त कसले के भन्दै थियो केही छैन सर केही छैन अगाडि बढ ठिक छ कुनै गर्दा हुन्छ हुन्छ सर स्टुडेन्टहरूलाई समस्या हुँदा हामी चाहिँ लास्टमा 15 मिनट डिस्कसन राखौँला त्यति बेला चाहिँ सबै सोद्धा हुन्छ मजाले लेखेर कापीमा राख्नुहोस् अथवा च्याट बक्समै छोड्दा हुन्छ ल दुईवटा प्लेन मिरर्स मैले प्यारलल राखिदिएँ है ठिक छ अब बिचमा हाम्रो के हुन्छ एउटा अब्जेक्ट राखिदिए ठिक छ अब कुनै जहिले छैन बिचैमा न बिचमा भएन भने के गर्नु छ सबै आउँछ है ठिक छ यो डिस्टेन्स ए भयो यो डिस्टेन्स भनौँ कि मैले बीमा राखेँ प्लेन मिरर यहाँबाट यहाँसम्म ए डिस्टेन्स यहाँबाट यहाँसम्म कति होला बी डिस्टेन्स है ठिक छ गरेँ अच्छा म बुझ्नको लागि के गरेँ यो एबी भेरिएबल पछि मानौला एकछिनको लागि भनौँ कि यो एक्सएममा मैले राखेछु यो अब्जेक्ट यो प्लेन मिरर यो गर्दा पनि एक्सएममा राखेछु यो के गर्दा फेरि मैले भन्दैछु है ठिक छ अब हामीले इमेज बनाउन सिकिसकेका छौँ यो अब्जेक्टको इमेज जति यहाँ चाहिँ यहाँ बन्छ हो त्यति त टुले मानव कति पनि आइवन बन्यो है कति सिएममा एक्सिएमै बन्छ है यो अब्जेक्टको इमेज यहाँ जति छ यहाँ पनि त्यति नै बन्छ हो यसले मैले आइटू माने यो मिररमा यो एमवन मिररमा बन्यो एमपी मिररमा बन्यो कति सिएममा यो पनि एक्सिएममा है ठिक छ हो यो त हामी चिटिङ गरेर बनायो वास्तवमा रे कसरी जान्छ त्यो मेन बुझ्नुपर्ने कुरो हो अब हामी कसरी एउटा मैले यस्तो पठाएँ यस्तो गयो पहिला यसले जोडेँ ठिक छ यहाँबाट के गरिदिए रिफ्लेक्सन गरिदिए है दुइटा मलाई केस भन्छ यो गयो अब म के गरेँ यहाँबाट एउटा नर्मली पठाइदिएँ जान्छ त्यही बाटोमा रिटर्न छ यस्तो पछाडि डर गरेँ यहाँ जोड्यो मतलब ओ अब्जेक्टको इमेज के भन्यो आइवन कुलमा मिरर वनमा अब यो जुन लाइट रिफ्लेक्सन चाहिँ यहीँ गएर खतम हुँदैन यो त हाम्रो छ नि प्यारलल छ होइन यो गएर यहाँ ठोक्छ हेर्नु अब मतलब के भयो यो अब्जेक्टको काम गर्न थाल्छ अनि के हुन्छ यहाँबाट रिफ्लेक्सन भएर एउटा अर्को इमेज बन्छ है आइसी यहाँ मैले के लिए आइवन एज अब्जेक्ट भयो है यो बुझ्नु एउटा आई थ्री बन्यो जसमा आई वान एज के को काम गर्यो अब्जेक्टको यस्तो के भयो रिफ्लेक्सन भयो हेर्नु है ठिक छ त्यस्तै यसको पहिला बनाउनु यस यो कसरी बन्यो होला यहाँबाट मैले एउटा नर्मली पठाएँ यो मेयर एम टूको लागि हामी हेर्दैछौँ फेरि त्यसैमा रिटर्न भइदिन्छ एउटा यस्तो गयो ठिक छ यस्तो बन्यो आई टू फेरि यो जब रिटर्न हुन्छ यहाँ ठोक्छ है हेर्नु र यसको के हुन्छ भन्दा रिफ्लेक्सन हाम्रो कहाँ हुन्छ एउटा यहाँ बन्छ आई फोर अनि यस्तै बन्दै जानु यो भनेको आई फोर आई टू एज अ अब्जेक्ट काम गर्यो है अनि यसको इमेज के भन्यो आई फोर बन्यो अनि यतातिर के हुन्छ भन्नु त तब मात्र यो हुन्छ रिटर्न छ यो त पहिला चाहिँ यस्तो रुदै जान्छ है धेरै अनि यहाँ कतिवटा बन्छ इमेज भन्नु त इन्फिनाइट नम्बर अफ इमेज बन्छ अब फेरि यसले अब्जेक्टको काम गर्छ फेरि यसले अब्जेक्टको काम गर्छ यस्तै गर्दै गर्दै इन्फिनाइट नम्बर अफ काम गर्छ सर यो कहाँ हुन्छ केटीहरू ब्युटी पार्लरमा हुन्छ केटाहरू हाम्रो सेलुनमा हुन्छ है हेर्नु होला दुइटा मिरर राखेको हुन्छ हाम्रो केस काटेको हुन्छ त पछाडि त्योभन्दा पछाडि त्योभन्दा पछाडि त्योभन्दा पछाडि त्योभन्दा पछाडि हुँदै जान्छ है हो फरक के पर्छ त्यो म भन्छु लास्टमा समथिङ इम्पोर्टेन्ट भनेर हामी गर्दै जान्छौँ है ठिक छ ब्युटी पार्लरमा पनि हुन्छ है है हुन्छ पहिला राखेको हुन्छ मिरर पछाडिको भाग हेर अगाडिको भाग हेर सेलुनमा त हुन्छ नै हुन्छ ठिक छ प्यारलल भयो भने कतिवटा इमेज बन्छ इन्फिनाइट नम्बर इमेज बन्छ अच्छा यो त भयो हाम्रो त्यो डिस्टेन्स सोध्यो भने है डिस्टेन्स बिट्विन फर्मुला लेखिराख्नु है बिट्विन एन्थ इमेज भने सर्टकट फर्मुला छ टु एन ए प्लस बी है यही हो
अब्जेक्ट यहाँबाट कति डिस्टेन्समा, यहाँबाट कति डिस्टेन्समा र जुन इमेजको डिस्टेन्स छ त्यसको यो गरेर फर्मुला लानु, हाम्रो डिस्टेन्स पनि आइदिन्छ। ठिक छ, यो भयो हाम्रो जब वेन टु मिलासार प्यानल यसको फर्मुलाबाट पनि हामी गर्छौँ। अहिले रे डायग्राम मात्र सिकेको है, अब कहानी यही खतम हुँदैन। हामी के भने यहाँ इन्फाइनाइट नम्बर अफ इमेज बन्छ भन, तर प्यारलल छ भने तर सधैँ त्यस्तो हुँदैन। अब म हजुरले कन्फ्युज गर्छु, फर्मुला त थाहा छ त्यहाँ भनेको एन भनेको के हो त्यो हल्का बुझाइदिनु पर्यो स्टुडेन्टलाई। फर्मुलामा ए आउँछ, म भनिदिन्छु। एन्थ इमेज भन्छ कि भन्छ कि फोर्थ इमेजको डिस्टेन्स कति भयो त्यो निकाल्नु। त्यसो भए एनको भन्दा हामी टू इन्टु फोर राखौँलाई, यहाँ अब्जेक्ट कति बिचमा राखेछ, यहाँबाट मानु एमनबाट चार सिएममा, एमनबाट मानु यहाँ दस सिएममा राखेछ, यहाँ चार प्लस दस गर्नु जुन आउँछ त्यो डिस्टेन्स निकालेको है इमेज। सर स्टुडेन्टलाई चाहिँ एन भनेको चाहिँ के हो त्यो बुझाइदिनुहोस् न त्यो फिगरबाट। मतलब ए फर्स्ट इमेज चाहिँ कुन हो, सेकेन्ड इमेज त्यसरी बुझ्नु खोजे होला यसलाई। जस्तै भन्छ नि अब बुझे सर बुझे, यो फर्स्ट इमेजको डिस्टेन्स कति निकाला भन्यो भने नि, त्यो फर्स्ट इमेज भन्यो नि त्यति बेला एनको भ्यालु भन राख्ने, सेकेन्ड इमेज भन्यो भने हाम्रो एनको भ्यालु त्यति बेला के राख्ने टु राख्ने त्यो भन्न है, थर्ड इमेज भन्यो भने एनको भ्यालु के राख्नु थ्री राख्नु, अनि डिस्टेन्स हामी निकाल्छौँ। आउँछ सर क्वेशन, हामी त्यस्तो गर्छौँ टेन्सन नलिनु। यो फर्मुलामा रिलेटेड क्वेश्चनहरू गर्छौँ हामी, ए भनेको यो भयो, बी भनेको यो डिस्टेन्स भयो, एन भनेको कुन इमेजको लागि निकाल्न भनेको डिस्टेन्स, त्यो एनको भ्यालु राख्छ, फोर्थ भन्यो भने फोर्थ, फिफ्थ इमेज भन्यो भने फिफ्थ, हामी पढेछ नि। अब यसमा त हामी त यस्तो हेर्दाखेरि त यहाँ पनि गर्न सक्छ, तर के हुन्छ धेरै लामो छ, फिफ्थ इमेज सोध्यो भने यहाँ फाइभसम्म बनाउनु पर्छ, त्यसको लागि यो क्यारेक्टर सर्टकट यो हाम्रो फर्मुलै हाल्छ है। ठिक छ सर, अगाडि बढे हुन्छ। हुन्छ सर, अब यहीमा हामी त पढिसक्यो कि प्यारलल छ भने इन्फाइनाइट नम्बर त इमेज बन्छ, तर सधैँ त्यस्तो हुँदैन। प्यारलल कस्तो किसिमले छ त्यसमा पनि डिफेक्ट डिफेन्ट पर्छ है। सर बुझेन, म बुझाउँदैछु। हेर्न क्वेसन के छ कि हाउ मेनी इमेजेस आर फर्मड, हाउ मेनी इमेजेस आर फर्मड इन गिवन फिगर। सर फिगर त बनाउनु हो, बनाउँदैछु म। हेर्नु, एउटा मिरर मैले यो राखेँ, ठिक छ, हेर्नु होला हेर्नु होला है। अब मैले एकजना भन्नु, यो दुईवटा मिरर पनि त प्यारलल त हो नि होइन, दुईवटा मिरर प्यारलल नै हो भने नि, प्यारललको ओरिएन्टेसन के छ त्यसमा फर पर्छ। अहिले त त्यति बेला यस्तो यस्तो थियो, हामी यहाँले भन्थ्यो यिनले यहाँ अब्जेक्ट राख्यो, यहाँ त इन्फाइनाइट नम्बर अफ इमेज बन्छ अरे, यहाँ जान्छ ठोक्छ फेरि यहाँ बाइक हुन्छ फेरि यसले ठोक्छ, यस्तो हुन्छ है। अब यहाँ कतिवटा इमेज बन्छ, मैले अब्जेक्ट यहाँ राखिदिएँ, ठिक छ, अप्सन छ, सुरुमै राख न, दुइटा इमेज त प्यारलल छ, दुइटा जुन हाम्रो यो मिरर छ दुइटै त प्यारलल छ। त्यसो भए एउटा मैले अप्सन इन्फाइनाइट राखिदिएँ, एउटा अप्सन थ्री राखिदिएँ, एउटा अप्सन टू राखिदिएँ, एउटा अप्सन हाम्रो दुइटा अप्सन थियो मलाई लाग्छ त्यो राखिदिनु ल, फोर राखिदिएँ है। ठिक छ, ट्राई गर्नुहुन्छ कि म गर्थ्यो, म नै गर्छु है। ठिक छ, दुईजना स्टुडेन्टले दुई भनिराख्नु, हजुर सर धेरैले टू एन्सर भन्दै हुनुहुन्छ। ठिक छ सर, कन्टिन्यू गरौँ। हुन्छ, त्यही भएर हामी फर्मुला पढ्छ नि, त्यो 360 बाई ठिठा पहिला छ भने जिरो हालिदिने, अनि इन्फाइनाइट नो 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 कहिले पनि होइन, त्यो त कति बेला हुन्छ जब हाम्रो पर्फेक्टली यस्तो प्यारलल हुन्छ सबै मिल्ने गरी, तर यस्तो प्यारलल छ भने यति बेला हाम्रो एरो डायग्राम नै काम दिन्छ। के गर्नु, यहाँबाट नै थाहा छ, यहाँ आयो लाइट रिफ्लेक्सन भएर फेरि त्यही बाटोमा हिँडिदियो, ठिक छ, यसले यता गर्नु, यो जति छ त्यति नै यतातिर यसको इमेज बन्छ, एउटा थाहा छ यो मिररमा, ठिक छ, यसको जति अब्जेक्ट डिस्टेन्स छ त्यति नै इमेज डिस्टेन्समा एउटा हाम्रो बन्छ, ठिक छ, आई टू गयो लाइट फेरि त्यही बाटोमा फर्किन्छ है।
अब हाम्रो त इमेज बनाउन दुईटा चाहिन्छ। अब के भयो हाम्रो यहाँबाट एउटा यस्तो लाइट भयो, यहाँ रिफ्लेक्सन भयो, अनि यस्तो रिटर्न भयो है। मेन पोइन्ट कहाँ थियो म बुझाउन कोसिस गर्छु है। फेरि यहाँ गयो, रिफ्लेक्सन भयो, अनि यहाँ गयो रिटर्न थियो। हो मेन हाम्रो के थियो, यति बेला जब हामी प्यारलल राखिरहेको थियौँ यो बेला, हाम्रो जुन बिचमा हाम्रो रे हामी पठाउँथ्यो, फेरि रिफ्लेक्ट भएर यो मिररमा रिफ्लेक्सन हुन्थ्यो। तर यहाँ त यो अब्जेक्टमा यो मिररमा यहाँ रिफ्लेक्सन कहीँ हुँदैछ, या त मिररै छैन त कहाँबाट रिफ्लेक्सन हुन्छ। त्यस्तै भन्नु, यहाँबाट जब यसमा रिफ्लेक्सन यहाँ गयो त यहाँ छ कुनै मिरर? छैन त, रिफ्लेक्सन हुँदैन। त्यसो भए कतिवटा इमेज बन्छ हाम्रो? दुईटा बन्छ। त सधैँ फर्मुला काम दिँदैन। आखिर बाप बाप होता है, बेटा बेटा होता है। त्यसले नि फर्मुला पनि एरो डायग्रामबाट नै निकालेको हो। ठिक छ, त हाम्रो एरो डायग्राममा हाम्रो त्यो भयो है, दुइटा फिगर भन्छ भन्दा कसरी बुझ्नुभयो? रिफ्लेक्सन छ यतातिर, मिरर छैन त, अरू रिफ्लेक्सन चान्सै भएन त, गयो त गयो, यहाँ पनि गयो। क्वालिटी चाहिँ हल्का गडबड भयो सर, हल्का घट्यो। माइक चाहिँ अनम्युट गरेर यहाँ चाहिँ लेख्दा हुन्छ। तपाईँहरूले जे कुरा सोध्नु पर्यो त्यो च्याट बक्समा राख्नु होला। सर एकचोटि फेरि भनिदिनु पर्यो यो नभन्ने। ल ल है, फेरि भन्नु हजुर सर, हल्का क्वालिटी चाहिँ घट्यो सर, किन हो? ठिक छ, अहिले चाहिँ भयो, अहिले चाहिँ ठिक छ, ठिक छ, कन्टिन्यू गर्दा हुन्छ। यो नेटले मार डाला सर। अब लेन फिगर छ, गिभेन छ, अनि भन्दैछ कि कतिवटा इमेज बन्छ यो अब्जेक्टको भन्नुहोस् भनेर। हामीले पढेको छ कि दुइटा इमेज प्यारल छ भने, ए सरी, दुइटा मिरर प्यारल छ भने, दुइटा मिरर प्यारल त छ नि होइन, दुइटा मिरर प्यारल छ भने हाम्रो त एन्सर पढिसक्यो कि इन्फिनाइट हुन्छ, तर रङ हो हाम्रो। त्यो कति बेला हुन्छ त्यो कहिले? त्यसैले एरो डायग्राम धेरै जरुरी पर्छ कुनै कुनै हिसाबमा। त्यो कति बेला हुन्छ? जब हाम्रो पर्फेक्टली हुन्छ भने, साइज पनि सेम लिनु यस्तो छ भने, अनि यति बेला मात्र इन्फोनाइट नम्बर हुन्छ। यो पनि पहिला छ, यहाँ कतिवटा बन्छ? यसमा हामी के सिक्या दियो? यस्तो जान्छ, यहाँ रिफ्लेक्सन छ, फेरि रिटर्न हुन्छ, यहाँ फेरि रिफ्लेक्सन, फेरि यस्तो रिटर्न छ, यस्तो यस्तो त भइरहन्छ। अनि त्यसैले इन्फोनाइट नम्बर अब हाम्रो के हुन्छ? इमेजेज बन्छ। मतलब रिफ्लेक्सन छ, यसको रिफ्लेक्सन फेरि गएर अर्को मिररमा रिफ्लेक्सन, फेरि गएर अर्को मिररमा रिफ्लेक्सन, अनि इन्फोनाइट नम्बर त इमेज बन्छ। अब यहाँको केसमा हेरौँ न कस्तो हुन्छ। ल, एउटा त थाहा छ कि जति अब्जेक्ट डिस्टेन्स त्यति नै इमेज डिस्टेन्समा एउटा के बन्ने भयो भने त इमेज बन्ने भयो। ठिक छ, त्यो त हामीले पढिसकेका छौँ। जति अब्जेक्ट डिस्टेन्स त्यति नै, त्यहाँ पनि जति अब्जेक्ट डिस्टेन्स त्यति नै इमेज डिस्टेन्समा एउटा के बन्ने भयो? अर्को इमेज बन्ने भयो। ठिक छ, अब यसलाई एरो डायग्राममा हेराउनु पर्यो भने कसरी? यस्तो एउटा लाइट जान्छ, फेरि यस्तो आपस आउँछ। नर्मली पठाएको थियो नि हामीहरू, जुन बाटो जान्छ त्यही बाटोमा फर्केर आइजी छ। त हाम्रो इमेज त दुइटा काटेपछि बन्छ। ल, एउटा यता पठाएँ मैले, अनि यस्तो गरेँ, अनि यस्तो गरेँ, एउटा इमेज बन्ने भयो। यसको पनि यस्तो गर्दै यस्तो गयो, रिफ्लेक्सन भयो, अनि यस्तो रिटर्न भयो। हो, मेन क्वेसन के हो मेरो, वा मैले भन्न खोजेको के हो? यहाँबाट जुन रिफ्लेक्सन भयो, फेरि रिफ्लेक्सन हुँदाखेरि यता किन कहीँतिर रिफ्लेक्सन भयो? यतातिर मिरर नै छैन भने त रिफ्लेक्सन हुने चान्सै भएन, छैन नि। त्यसैले एकचोटि मात्र रिफ्लेक्सन भयो, मात्रै यसले एउटा इमेज बनाएर छ। यहाँ पनि यहाँबाट रिफ्लेक्सन हुँदाखेरि यहाँ कहीँ यता इमेज मिरर छ, छैन नि। त्यसैले यहाँ पनि रिफ्लेक्सन भएन, मतलब यसले पनि कतिवटा इमेज बनायो, मात्र एउटा इमेज बनायो। मतलब टोटल इमेजेस हाम्रो कतिवटा बन्ने भयो? दुईवटा बन्ने भयो। त्यो भन्न बुझ्यो, यहाँ त के हुन्थ्यो? जान्थ्यो, फेरि ठोक्छ, फेरि रिफ्लेक्सन छ, फेरि रिफ्लेक्सन, अनि त्यसैले इन्फिनाइट नम्बर हुन्थ्यो। यहाँ प्यारलल भएर पनि हाम्रो के हुन्छ? ओरिएन्टेसनमा फरक पर्छ है। त्यसैले सधैँ फर्मुला होल्ड गर्छ भन्ने कुरा जरुरी छैन है। त्यसैले टु इमेज अदर फर्म हुन्छ।
ठिक छ, अगाडि बढौँ। यो बुझ्यो होला, म अगाडि बढेँ है सर, यो त बुझेँ, नयाँ क्वेसन गराइदिनु भयो, थ्याङ्क यू सर, ल वेलकम वेलकम सबैलाई। अब यो त हाम्रो त्यो प्यानल फर्मुला पनि आउँछ, हामी फर्मुला पनि आउँछौँ। दोस्रो कन्डिसन म के गरिदिन्छु, वेन टु मिरर्स आर परपेन्डिकुलर, थाहा छ मलाई, हजुरले भन्नुहुन्छ सर फिटाइसको 90 डिग्री, यो पनि थाहा छ, अझ भन्नुहुन्छ सर तिनवटा त भन्छ, यो पनि थाहा छ, तर म कन्फ्युज गर्छु, टेन्सन नलिनु, सधैँ परपेन्डिकुलर हुँदा तिनवटा इमेज नै बन्छ जरुरी छैन, ठिक छ। ल सर किन म भन्दैछु है, हेर्नु है, अच्छा एउटा त पहिला बुझिहाल्नु, जुन हाम्रो जेनरल जुन छ त्यो दुइटा मिररलाई मैले के गरेर परपेन्डिकुलर राखेँ, यो एम वन भयो, त्यो भयो भने त एम परपेन्डिकुलर छ, ठिक छ। म कहीँ एउटा यहाँ अब्जेक्ट राखिदिएँ, यहाँ अब्जेक्ट राखिदिएँ, अब एउटा कुरो त थाहा छ सबले कि यो मिररमा जति अब्जेक्ट डिस्टेन्स त्यति नै इमेज डिस्टेन्समा एउटा इमेज बन्यो, त्यो भनिदिएँ मैले, यो सबले थाहा, यो त एउटा जति अब्जेक्ट डिस्टेन्स त्यति नै इमेज डिस्टेन्स, यो मिररले पनि एउटा के बनायो भने त इमेज बनायो है, ठिक छ, कसैले केही कन्फ्युजन नहोला सायद, सर यो त हाम्रो मात्र यो त चिटिङ गरेर अब्जेक्ट छ, तर एरो डायग्राम बनाउँदाखेरि जस्तो गयो त्यस्तै आयो, यहाँ पनि जस्तो गयो त्यस्तै आयो, ठिक छ। एउटा अर्को कहीँ बनाइदिनु लिनु, यहाँबाट पनि रे गयो, यहाँबाट गयो यस्तो रिफ्लेक्सन भयो है, ठिक छ, यहाँबाट पनि यस्तो रे गयो, यो मिरनमा रिफ्लेक्सन भयो अनि यस्तो आयो है, ठिक छ सर। यो दुइटै पिक्चर त हामीले बुझ्यो, यो त सिम्पल हो, तेस्रो पिक्चर कहाँ बन्छ क्वेसन त्यो हो, हेर्नु है, तेस्रो पिक्चर कहाँ बन्छ क्वेसन त्यो हो, त्यो सबभन्दा राम्रो के गर्नु, यसलाई यस्तो तन्काउनु, यसलाई यस्तो तन्काउनु, यही बन्छ, जहाँ यसको पञ्चायत हुन्छ नि यहाँ यसको तेस्रो पिक्चर बन्छ सर। यो त हाम्रो के भयो, यो भन्यो त हाम्रो चिटिङ, त रे डायग्राम खै, त्योभन्दा पहिला यस्तो एउटा बुझिहाल्नु, यो दुइटा हाम्रो मिरर छ है, ठिक छ। अब यो मिररको यो अब्जेक्ट छ यहाँ है, मैले यस्तो एउटा बना रे ल्याउन सक्छु नि अब्जेक्टबाट, या त दिनु भाइ रे आयो यहाँ ठोक्यो, ठिक छ, यहाँबाट के भयो रिफ्लेक्सन भयो है, बुझ्यालो सबैलाई, मैले बनाउन खोजेको के हो, यहाँबाट रे आयो, यहाँ फेरि यो मिररमा रिफ्लेक्सन भयो, फेरि यता गयो अनि यसले मैले पछाडि तन्काएँ है, यस्तो त यहाँ पनि त हुन सक्छ नि, त्यसमा पनि हुन सक्छ कि यहाँ रे आयो, यहाँ रिफ्लेक्सन भयो, ठिक छ, अनि यहाँबाट के भयो रिटर्न भयो, हो अब यसलाई तन्काउनु, यो जहाँ बन्छ नि यही आइपुगी बनेको है, ठिक छ। अब म अलि यसले फोर गरेँ, यसलाई यो फिगर हेर्नु, यो आई थ्री कसरी बने होला, यहाँबाट मैले रे पठाए, अलिकति फोर गरे है, रे पठाए, यहाँबाट के भयो रिफ्लेक्सन भयो होला, ठिक छ, यसले पछाडि तन्काए अनि यहाँबाट के भयो यस्तो गरे आयो आयो आयो, त्यस्तै त हाम्रो के होला, यहाँबाट कुनै एउटा यहाँ रे गयो होला, यसमा पर्यो होला, हेर्नु कति फोर भयो टिका, तर के गर्नु बुझ्नु है, अनि यहाँबाट के भयो होला रिफ्लेक्सन भयो होला, जस्तो आई थ्री परेछ है, यसरी हामी थाहा पाउँछौँ कि तिनवटा इमेज बनेको छ भनेर, ठिक छ। यो युट्युबमा एकचोटि अझ फेरि यो स्लो मोसन गरेर अनि मेरो हातको स्टाइल हेर्नु है, ठिक छ, यो बुझ्नु भयो होला, तिनवटा इमेज कसरी भन्दा फर्मुलाबाट पनि हामी आउँछौँ है, रे डायग्राम किन बनाउन सिकायो अहिले म भन्दैछु, ठिक छ, रे डायग्राम किन भनेको, हामीले त अब सिक्यौँ कतिवटा इमेज बन्यो, तिनवटा बन्यो, हाम्रो परपेन्डिकुलर हुँदाखेरि कतिवटा बन्छ तिनवटा, तर सधैँ परपेन्डिकुलर हुँदाखेरि तिनवटा नै बन्छ जरुरी छैन सर, किन छैन, त अब यो हिसाब हेर्नु लेख्न गइरहेछु, जुन हाम्रो आइओएम पिएमओमा एकचोटि सोधेको छैन र मेरो भाइ एमबिबिएसको प्रिपरेसन गर्छ,
त्यसले पनि यो क्वेसन मसँग सोधेको थियो त है, तपाईँ फिजिक्स पढाउनुहुन्छ त भन्नु ती दुईटा मिरर परपेन्डिकुलर हुँदा कतिवट इमेज बन्छ त, म पनि सानले भने तिनवटा होइन राई, तर पिक्चर फरक छ लिनु। क्वेसन त त्यही भयो, हाउ मेनी इमेजेज आर फर्म अन इन फलोइङ इन गिभेन फिगर है। सर फिगर दिनु त म फटाफट एन्सर भन्छु ल, हुन्छ भन्नु है। मैले त यहाँ मिरर बनाए कन्डिसन है, भेरी गुड। यसको परपेन्डिकुलरमा यो मिरर राख्नु, हेर्नु त यो M1 भयो केमा भन्नु त M2, यो मिरर यसको परपेन्डिकुलर त छ नि होइन, परपेन्डिकुलर छ है, ठिक छ, फरक ओरिएन्टेसनमा छ है। हो यहाँ कुनै अब्जेक्ट राखेपछि कतिवटा इमेज बन्छ क्वेसन भेटर त्यो हो। अप्सन दिउँ अप्सन दिउँ, अप्सन 3, 2, 1 कि भन्दैन सर 0, ठिक छ, क्वेसन बुझिया छ। दुइटै मिलेर परपेन्डिकुलरमा यो मात्र ओरिएन्टेसनमा फरक हो, ठिक छ, अनि कतिवटा बन्छ त्यही हाम्रो हो। अब तिनवटा कि दुईवटा, कतिजनालाई दुई भन्ने छ, कतिजना तिनजना, ठिक छ, हेरौँ कतिवटा बन्छ। यस्तोमा हाम्रो एरो डायग्राम नै काम दिन्छ, फर्मुला काम दिँदैन थाहा पाइरहेको, यसमा दुइटै चिज काम दिन्छ, या त एरो डायग्राम बनाउन आउनु पर्यो नत्र घोक्न आउनु पर्यो। अरे यस्तो छ भने पिक्चर यसको दुइटा एन्सर हुन्छ भनेर तिनवटा एन्सर हुन्छ भन्नु सर, यसो फटाफट बुझाइदिनु न, म बुझाउँदैछु। यो त पढिसक्यो, जति अब्जेक्ट त्यति नै इमेज डिस्टेन्स हो सर, यो त थाहा छ, यसमा त हामी माथि पढिसक्यो, ठिक ठिक छ। अब यो बनाएला कसरी, एउटा लाइट यस्तो आयो त्यसमा रिटर्न भयो, अब एउटा लाइट यस्तो जान्छ यस्तो पछाडि काट्यो अनि यस्तो रिटर्न भन्छ है, ठिक छ। यसको भन्नु त इमेज डिस्टेन्स त्यति नै पद्धति, त्यति नै इमेज डिस्टेन्स सर, युआर सो गुड सर, थ्याङ्क यू। हेर्नु के भयो, फेरि मैले यहाँबाट एउटा रिफ्लेक्सन गराएँ, यहाँ आयो यहाँबाट के भयो भन्नु त रिटर्न भयो हो। कतिवटा इमेज भन्यो, दुइटा, किन दुइटा भन्यो, किनभने यो त उता रिफ्लेक्सन हुँदाखेरि यहाँ कहीँ मिररमा त ठोकिरहेको छैन नि, छैन, नेक्स्टले पछाडि तन्काएर त हामी अर्को इमेजमा यहाँ पनि हेर्नु पुग्दैछ, छैन, अरू यसबाट अब्जेक्टबाट त्यति बेला त हाम्रो के थियो, यस्तो हुँदाखेरि दुइटा इमेज कसरी बन्थ्यो, बिचबाट एउटा यस्तो पछाडि यसको बिचमा हाम्रो इमेज बन्थ्यो नि, यहाँ आइथ्री बिचमा त मिरर नै छैन त कहाँबाट बन्छ भन्नु त भन्दै भन्दैन। यहाँ त के हुन्थ्यो, यहाँबाट गएर यस्तो परिदिएछ अनि बिचमा यहाँ आइथ्री बनाएको थियो, यहाँ त छ छैन, त्यसो भए भन्दैन, त्यसो भए तपाईँले भन्नुभएको ठिक छ नि, दुइटा हुन्छ भनेर, ठिक छ। यो भयो वेन टु मिरर्स आर परपेन्डिकुलर, त खेस कहिले काहीँ हाम्रो के हुन्छ, यो काम पनि दिन सक्छ कि परपेन्डिकुलरमा जरुरी जरुरी छैन कि तिनटै बन्छ भनेर नि, त्यसैले अलिअलि रे डायग्राम पनि सिकिराख्नु काम दिन्छ सर। बोर भयो एउटा सायरी सुनाउनु न, नै नसुनाउनु, ए सुनाउनु न सर, नै नसुनाउनु, सुनाउनु न त, ल ल यति फोर्स गरेर सुनाइदिरहेको छु है, ठिक छ, सुन्नु है, सुन्नु सुन्नु। हर तरफ पढाइका साया है, किताबों में सुख किसने पाया है, हर तरफ पढाइका साया है, किताबों में सुख किसने पाया है, लड़के तो जाते हैं कॉलेज लड़कियां देखने, और सर कहते हैं कि लड़का इतनी बरसात में भी पढ़ने आया। सर हजुर पनि भयो नि, वाह वाह त भनिदिनु, वाह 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 सर, वाह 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 वाह। ल यो भयो हाम्रो दुई तिनवटा राम्रो केस हेरे, परपेन्डिकुलरमा जहिले कुनै जहिले छैन कि थीटा नै हुन्छ भनेर, दुइटा हुन्छ भनेर, ठिक छ। अब अलिकति इन्ट्रेस्टिङ चिज सिकौँ सर, यो त पढ्दा पढ्दै बोर भयो, अर्को फन हेर्नु, परपेन्डिकुलरमा एउटा हाम्रो सर्कुलर कन्सेप्ट छ है, सर्कुलर कन्सेप्ट सर, आई एम सो एक्साइटेड, ठिक छ, क्वेसन के हो त्यो बुझ्नु है, क्वेसन के हो त्यो बुझ्नु, क्वेसन के हो त्यो बुझ्नु, के हो के हो, हामी भर्खर पढा थियौँ, ल मैले त एक्सिस बनाउन त बिचमा म्याथ घुसाइदिएँ मैले,
कलेजमा म्याथ पढाउँदा प्रोफेसरले नि यो दुइटा मिरर लाग्यो मैले M1 एफेक्टिभ भन्दा है सर्कुलर कन्सेप्ट अलिकति बुझ्नुपर्ने हो त्यही भएर बुझिरहेको कोलिनियर भनेर क्वेसन सोध्या छ एकचोटि आइएममा के कोलिनियर तुम भन्दैछ यो भयो हामी के गर्छ पर्पेन्डिकुलर छ बिचमा हामी के राख्यो एउटा अब्जेक्ट राख्यो ठिक छ अनि यसको इमेज हामीले बनाइसकेको छ एउटा इमेज त यहाँ बन्छ ठिक छ यसको मैले मार्क I2 राखिदिएँ एउटा इमेज जति अब्जेक्ट डिस्टेन्स त्यति नै यहाँ के भन्यो इमेज डिस्टेन्स अर्को एउटा I1 बन्यो ठिक छ र एउटा कहाँ बन्यो चाहिँ भन्नु त यहाँ ठिक छ क्वेसन हाम्रो के हो नि हामीलाई सबलाई थाहा छ यसलाई के भन्छ मैले यस्तो जोड दिएँ यस्तो जोड दिएँ ठिक छ यो बुझ्नको लागि यसलाई तन्काइदिएँ यसलाई पनि तन्काइदिएँ गर्न खोजेको के हो म भन्दैछु है यही सबैले जोड दिएँ माथि त्यो भए I3 गरिदिएँ है यहाँ धेरै राम्रो चिज छ एउटा है लोकेटको जुन हामी जहिले नि पर्पेन्डिकुलरमा इग्नोर गरेको हुन्छ है छ जुन अब यहाँ अब्जेक्ट छ यसलाई पनि जोड दिए यसलाई पनि जोड दिए ठिक छ तिमी यसलाई पनि जोड दिए नि पिक्चर त फोर भएन नि बुझेको होला सबैले चारैवटालाई जोड दिए त्यो गरिदिए है ठिक छ मैले भन्न खोजेको के होइन है यसलाई मैले ए नाम राखिदिएँ बी यसको नाम छ सी यसको नाम के डी यसलाई मैले भनेको त छ त्यहाँ पी भन्छु मैले भन्न खोजेको के यो अब्जेक्ट डिस्टेन्स यो इमेज डिस्टेन्स दुइटै इक्वल हुन्छ हो हामीले पढाएछ कि अब्जेक्ट डिस्टेन्स इच्छहरू इमेज डिस्टेन्स यदि हाम्रो के छ भने त प्लेन मिररमा यदि भनेको छ टिचर अच्छा यो लाइन मतलब ए हो इज इक्वल टु के हुने भयो ए I1 भनेर हो अब मैले भन्न खोजेको के हो भन्दैछु है यो हाम्रो जति यो अब्जेक्ट डिस्टेन्स भयो हाम्रो यो के हुने भयो इमेज डिस्टेन्स अब फेरि सुन्नु यो मैले 45 degrees मानु हालेको छु है फरकमा हाले हुन्छ पहिले 45-45 मैले गरेको छान खोजेको थियो अच्छा यो जति हाम्रो अब्जेक्ट डिस्टेन्स छ यो पनि के हुन्छ त्यति नै हुन्छ हो ठिक छ किनभने हामीले थाहा छ यो मिररमा अब्जेक्ट डिस्टेन्स कति के भयो हाम्रो इमेज डिस्टेन्स हुने भयो ठिक छ अच्छा यो 45 यो पनि के हुने भयो 45 degrees हुने भयो म के गर्छु यो ट्रेङ्गल हेर्छु यो ट्रेङ्गल हेर्छु यो ट्रेङ्गल हेर्छु र एउटा यो ट्रेङ्गल हेर्छु है चारवटा ट्रेङ्गल हेर्छु ठिक छ अब म के गरेँ यसलाई 45 ठिक छ म के गरेँ यो दुइटा ट्रेङ्गल कङ्ग्रुएन्ट बनाए एउटा साइड इक्वल एउटा कमन साइड र एङ्गल इक्वल मतलब यो दुइटा कङ्ग्रुएन्ट साइड भयो हो ठिक छ मतलब हामी के लेख्न पाउँछौँ यो PI1 इज इक्वल टु के लेख्न पायौँ ओपी लेख्न पायौँ मतलब यो साइड पनि के हुने भयो इक्वल हुने भयो ठिक छ अब यो दुइटा ट्रेङ्गललाई म कङ्ग्रुएन्ट गर्छु है हेर्नु यो दुइटालाई यो साइड इक्वल अब्जेक्ट डिस्टेन्स इमेज यो साइड के कमन र यो एङ्गल के इक्वल ठिक छ त्यसो भए यो पनि के हुने भयो कङ्ग्रुएन्ट हुने भयो कङ्ग्रुएन्ट भएपछि हामी के भन्न पाउँछौँ ओपी इज इक्वल टु के लेख्न पायो PI2 लेख्न पायो हो अब हेर्नु कति मेन पोइन्ट मैले जानु खोजेको त्यो बुझ्नु है यो पी पोइन्ट भयो यहाँबाट हाम्रो एउटा I1 यहाँबाट ओको डिस्टेन्स र यहाँबाट I2 डिस्टेन्स तिनटै के छ र इक्वल छ यो हल्का फेरि भनिदिनुहोस् र यो इक्वल चाहिँ कसरी भयो हल्का नमेटिकन होइन यसैमा भन्दा हुन्छ के ए हुन्छ म फेरि भन्छु यो दुइटा ट्रेङ्गललाई म कङ्ग्रुएन्ट गर्दैछु ठिक छ कङ्ग्रुएन्ट गर्ने तरिका यो इज इक्वल टु म यो दुइटा जुन दुइटा लिएर भन्नु न पहिले ल दुइटा यो लिएर यो कङ्ग्रुएन्ट यो गर्नलाई किन अब्जेक्ट डिस्टेन्स इज इक्वल इमेज डिस्टेन्स त एउटा साइड आयो एउटा त के छ कमन साइड छ एउटा कमन भयो र एउटा एङ्गल पनि के भयो साइड याद राख्नु एउटा कुरो जहिले नि हामी मिरर बाजा जति एङ्गलमा अब्जेक्ट राखेको हुन्छ नि इमेज पनि त्यति एङ्गलमै बनेको हुन्छ सर 45 राख्ने मन छैन मलाई त 30 राख्छु म राख्नु
थर्टी राख्नुहुन्छ भने इमेज पनि कति एङ्गलमै बन्छ, थर्टी डिग्रीमै बन्छ है। फेरि याद राख्नु यो कुरा, नयाँ कुरो, जति एङ्गलमा हामी मिररबाट अब्जेक्ट राखेको हुन्छौँ त्यति नै एङ्गलबाट इमेज पनि बन्छ है। ठिक छ, त्यो एउटा एङ्गल पनि इक्वल हुने भएर मानव यो तिस छ भने यो कति हुन्छ साठी, पहिले यो दुइटाले गर, यो कङ्ग्रुएन्ट भएपछि हामी के लेख्न पाउँछौँ कि पिआई वान इज इक्वल टु पिओ लेख्न पाउँछौँ, किनभने कङ्ग्रुएन्ट एङ्गलको करस्पोन्डिङ एङ्गल्स एन्ड साइड्सहरू के हुन्छ, इक्वल हुन्छ। अँ सर यो त बुझेँ, अब अगाडि अब म यो दुइटा ट्रेङ्गलले गर्छु ल हेर्नु, यो अब्जेक्टको इमेज यहाँ हामी बनाउँछौँ त यो साठी डिग्रीमा राखेको छ भने यो पनि कति डिग्रीमै बन्छ इमेज, साठी डिग्रीमै, एङ्गल सेम हुन्छ है फेरि। ठिक छ, अब यो दुइटाले कङ्ग्रेन्ट गर, कङ्ग्रेन्ट गरेपछि यो अब्जेक्ट डिस्टेन्स इज कल्ड इमेज डिस्टेन्स, यो अब्जेक्ट डिस्टेन्स कल्ड इमेज डिस्टेन्स, एउटा साइड एउटा कमन साइड भयो। ठिक छ, र एउटा के भयो, एङ्गल इक्वल हुने भयो। त्यसो भए हामी के लेख्न पाइयो, ओपी इज कल टु के लेख्न पाइयो, पिआई टू, मतलब के भयो, पीदेखि आई वान को र पीदेखि ओ को र पीदेखि आई टू को भयो हाम्रो के छ भने त इक्वल छ। अब हामी म्याथमा एउटा पढेका छौँ सर्कलमा, दस क्लासमै क्वेसन गरेको थियो कि कुनै पनि पोइन्ट तिनवटा पोइन्टबाट इक्वी डिस्टेन्समा छ भने त्यसबाट एउटा हामी के ड्र गर्न सक्छौँ, सर्कल ड्र गर्न सक्छौँ हेर्नु हो, इक्वी डिस्टेन्समा छ भने। र संजोगको बस के कुरो हो, यो त हामी सर्कल ड्र गर्यो, यो सर्कलमै फेरि एउटा के पर्दिन्छ, आई थ्री पोइन्ट त्यहीमै पर्दिन्छ, बुझ्नु है, आई थ्री पोइन्ट पनि त्यही पर्छ। त याद राख्नु यहाँ हाम्रो पर्पेन्डिकुलर केसमा हामी जुन चारवटा बनायो नि, त्यो चारैवटा एउटा केमा पर्छ, सर्कलको सर्कमफेरेन्समा पर्छ। अनि क्वेसन के सोधेको छु कि यसको रेडियस कति हुन्छ भनेर, याद राख्नु जुन पोइन्टमा हामी मिरर पर्पेन्डिकुलर गर्छ त्यो पोइन्टदेखि अब्जेक्ट डिस्टेन्स वा इमेज डिस्टेन्स वा जुन पनि के भने त्यही भन्ने कारणले के हुन्छ, रेडियसको काम गर्छ। त्यसले योहरूले के को काम गर्यो, रेडियसको काम गर्ने भयो, मतलब आइसिसदेखि पीको पनि कति रेडियस। क्वेसन बुझ्नु, तिन चारवटा क्वेसन यहाँ बनाउन सकिन्छ सर्कुलर कन्सेप्टबाट। एउटा त के, जति एङ्गलमा हामी अब्जेक्ट राखेको हुन्छ त्यति नै एङ्गलमा हाम्रो इमेज बनेको हुन्छ फर्स्ट। ठिक छ, दोस्रो हाम्रो के भयो कि हाम्रो जुन हाम्रो तिनवटा हाम्रो इमेज बनेको हुन्छ त्यो भनेको चारैवटा अब्जेक्ट पनि र तिनवटा इमेज पनि त्यो सर्कलको सर्कमफ्रेन्समै पर्छ। ठिक छ, अनि त्यस्तै हाम्रो यो अरू हामी के बनाउन सक्छौँ कि यो जस्तै हाम्रो अब्जेक्ट जुन बनाउँछौँ यहाँबाट यहाँको डिस्टेन्स कति, वहाँ यहाँ पोइन्टबाट यो आई थ्री इमेजको डिस्टेन्स कति, त्यही कन्फ्युजन, यो चारवटा इमेजको डिस्टेन्स रेडियसको बराबर हुन्छ त्यो सर्कलको। ठिक छ, आशा छ यसमा बुझ्नुभयो होला है, यसमा क्वेसन आउँछ हामी गर्छौँ, यसको रेडियस कति, कतिवटा इमेज बन्छ, यो सर्कमफेरेन्समै पर्छ कि पर्दैन, त्यस्तो हाम्रो क्वेसनहरू यस्तो हुन्छ है सर्कलको है। ठिक छ, सर त धेरै झाल भयो, अब म अर्को तरिका भन्दैछु छोड्दै, यसमा त्यही तिन चारवटा कुरो याद राख्नु अगाडि बढौँ। अब हामी आउँछौँ कि हाउ मेनी इमेजेस आर फर्म बाई फर्मुला। ठिक छ, मिटे है, यो ड्रइङको यदि प्रब्लम भयो भने युट्युबमा जानु, स्लो मोसनमा भिडियो डाउनलोड गरेर स्लो मोसनमा हेर्नु है मेरो स्टाइलले है। ल अर्को हाम्रो भयो फर्मुला मेथड, लिनु आयो हजुरहरूको, तर यस्तोबाट त हामी फर्मुलै नै याद गरे हुन्छ, तर याद राख्नु सधैँ फर्मुला होल्ड गर्दा पनि छैन है। ठिक छ, त्यही पनि फर्मुला फर्मुला भन्नुहुन्छ, त्यसैमा म गरिदिन्छु है। के लेखेँ, इफ थीटा इज एङ्गल बिट्विन, इफ थीटा इज एङ्गल बिट्विन टु प्लेन मिरर्स मतलब यस्तो, यो प्लेन मिरर भयो यसको बिचको एङ्गल कति छ थीटा है। ठिक छ, यो केस विभिन्न केस हुन्छ, एउटा इभेन्ट अर्थ म भन्दै गर्छु,
त्योभन्दा पनि यो केही फर्मुलाहरू याद गर्नुपर्दैन र अर्को पनि मेथड पनि भन्छु झन्झट नहुँदै गरी मेथड पहिला यो गरिहालौ त्यसपछि त अरू गरौँला ठिक छ केस वान केस वानमा के हुन सक्छ कि 360 हामी के गर्छौँ थिटाले डिभाइड गर्छौँ यसको भ्यालु के आयो समथिङ एन नम्बर आयो अब यसमा कन्डिसन के छ इफ एन इज इभेन यदि एनको भ्यालु के छ अरे इभेन छ भने मतलब 2, 4, 6, 8 जुले डिभाइड हुने छ भने ठिक छ त्यति बेला हाम्रो जुन नम्बर अफ इमेज हुन्छ नि ठिक छ त्यसमा पनि एउटा कन्डिसन छ अब्जेक्ट प्लेस सिमेट्रिकल अर अनसिमेट्रिकल सर यो त मैले पहिलोचोटि सुन्दैछु सिमेट्रिकल अनसिमेट्रिकल बुझेको छैन बुझ्नु म भन्दैछु मैले यहाँ दुईटा प्लेन मिरर लिएँ है ठिक छ एउटा अर्को ठाउँमा लिइहालो दुईटा प्लेन मिरर बुझाउन खोज्यो के हो भन्दैछु है यो सिमेट्रिकल अनसिमेट्रिकल भनेको के त्यो बुझाउँदैछु है ठिक छ यहाँ मैले कुनै अब्जेक्ट राखेँ कन्डिसन के छ कि पहिलोबाट 20 डिग्रीमा राखेन नि दोस्रोबाट 30 डिग्रीमा है यहाँ पनि मैले के गरेर अब्जेक्ट राखेँ कन्डिसन के छ यहाँबाट 25 डिग्री सेल्सियस ए सरी सेल्सियस भन्थे 25 डिग्रीमा राखेँ यहाँ पनि के भयो 25 डिग्रीमा यो सिमेट्रिकल भनेको के हुने कि दुइटैबाट सेम एङ्गलमा राख्यो भने त्यसलाई हामी के भन्छौँ सिमेट्रिकल अनि सेम एङ्गलमा राखेन भने त्यसलाई के भन्छौँ भन त हामी अनसिमेट्रिकल भन्छौँ मतलब यो सेम एङ्गलमा हामी अब्जेक्ट प्लेस गरेका छैन त्यसैले यो के हुनु भयो अनसिमेट्रिकल है यो त सेम एङ्गलमा हामी प्लेस गरेको छौँ यसलाई हामी के भन्छ भने त सिमेट्रिकल भन्छ है बुकमा हाम्रो सोझै सिमेट्रिकल भयो भने यति हुन्छ नम्बर अफ इमेज अनसिमेट्रिकल भनेको थियो तर वास्तवमा सिमेट्रिकल अनसिमेट्रिकल भन्न खोजेको यो कुरो है ठिक छ यो सिमेट्रिकल अनसिमेट्रिकल भनेको यो कुरो भयो त्यसो भए अब के हुन्छ नम्बर अफ इमेजेस त सर म त बुझेँ थ्याङ्क यू बुझ्नु भयो बेला अब हेर्नु है एन इज के आयो भने त इभेन आयो अब्जेक्टलाई सिमेट्रिकल राखोस् या अनसिमेट्रिकल त्योसँग मतलब छैन यसमा नम्बर अफ इमेजेसको भ्यालु कति हुन्छ भने एन माइनस वान हुन्छ मतलब जति भ्यालु आउँछ त्यसबाट एक घटाइदिनु त्यो भनेको कारण के हुन्छ नम्बर अफ इमेजेस हुन्छ सर म त बुझेन त्यसो भए म पुसन गरिदिएँ डाइरेक्ट गरिदिएँ ल ठिटाको भ्यालु मैले 7 डिग्री राखिदिएँ फर्मुला त हाम्रो के छ 360/6 मतलब 6 आयो एनको भ्यालु इभेन आयो यो भन्यो के भयो भने त इभेन त्यसो भए नम्बर अफ इमेजेस भनेको के हुने भयो भन्नु त भन्नु न भन्नु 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 न भन्नु 5 भयो एक गर्नु ल यो भनेको त हाम्रो के भयो हाम्रो सिमेट्रिकल होस् या अनसिमेट्रिकल हो त्योसँग फरक पर्नेवाला छैन ठिक छ सर यो त बुझे अब अगाडि के म भन्दैछु अनसिमेट्रिकल अब केस टू मेटे है मेट दुनु मेट दुनु मेट दुनु मेट दुनु हाम्रो यहाँ नयाँ गयो सिमेट्रिकल अनसिमेट्रिकल पछि के भन्न खोज्यो त्यो त्यो थियो ठिक छ इफ एन इज अड ठिक छ तर अडमा त वर्डै अड छ भने अड कुरो नल्याउने त कुरै भएन है अब अड आयो भने हाम्रो यहाँ आउँछ कुरो सिमेट्रिकलको अनसिमेट्रिकलको है सिमेट्रिकल भयो भने के हुन्छ अब्जेक्ट प्लेन मतलब प्लेन अब्जेक्टलाई है अब्जेक्टलाई सिमेट्रिकल राख्यो भने के हुन्छ अनसिमेट्रिकल राख्यो भने के हुन्छ है त्यति बेला हाम्रो कतिबाट इमेज भयो मैले त सुपर फास्ट तरिकाबाट आउँछु यो केही अनसिमेट्रिकल सिमेट्रिकल केही याद गर्नु पर्दैन है ठिक छ त्यही पनि फर्मुलाबाट पनि सिकिहालो तिनवटा मेथड सिक्यो हामी यो त बाई हेरो डायग्राम बाई यो फर्मुला बाई एउटा अर्को मेथड पनि छ त्यो आउँछ आउँछ एकछिनमा आउँछ है ठिक छ
यति बेला सेमिटिकल छ भने नम्बर अफ इमेजेसको भ्यालु हाम्रो जुन अडमा हुन्छ नि त्यही हुन्छ है एन माइनस वान, ठिक छ? जुन हाम्रो अडमा थियो त्यही हुन्छ। यहाँ अनसिमेट्रिकल आयो भने के हुन्छ, के आयो भने के हुन्छ अरे, अनसिमेट्रिकल आयो भने के हुन्छ, त्यति बेला हाम्रो जुन नम्बर अफ इमेजेसको भ्यालु छ नि एउटा बढिदिन्छ, मतलब जति आयो त्यही हुन्छ है, एन छ भने एन, ठिक छ? सर एउटा इक्जाम्पल गराइदिनु न, धेरै पुनः हुन्छ तपाईँले ल मैले त्यो गराइदिएँ है। एउटा सिमेट्रिकल अनसिमेट्रिकलको गरौँ न पहिला, 360/ मैले ठिठाको भयो मैले 120 डिग्री लिइहालेँ है, डिभाइड गर्नु 360/ के हुन्छ 120, टुवेल्भ फिल जा मतलब 3R, मतलब के आयो भन्नु त अड। क्वेसनमा भनेको हुन्छ यसलाई सिमेट्रिकल राखेको छ कि अनसिमेट्रिकल, अब्जेक्ट प्लेस 100 मिरर प्लेस आर 120 डिग्री एन्ड अब्जेक्ट प्लेस इज अनसिमेट्रिकल छ भने है, पहिला सिमेट्रिकल होइन ठुला सिमेट्रिकल, त्यसो भए सिमेट्रिकल छ भने त हाम्रो जुन भ्यालु आउँछ त्यति बेला हाम्रो नम्बर अफ इमेजेसको भ्यालु के हुन्छ भन्नु त एन माइनस वान मतलब 3-1 गर्नु 2 एन्सर हुन्छ है। तर यही के भन्थ्यो कि नाइ अब्जेक्टले अनसिमेट्रिकल राखेको छ अरे, अनसिमेट्रिकल राखेको छ है, ठिक छ? तर ठिकठाक मैले कति नै छ 120 डिग्री नै छ, त भर्खर त हामीले निकाले 360/120 कति आ 3, नम्बर अफ इमेजेस पनि के हुनु भयो भन्नु त 3, ठिक छ? सर यसमा त मैले नयाँ केही सिकेन, यो त पहिलादेखि पढेकै चिज हो, अब म नयाँ सिकाउँछु, नयाँ के हो अब भन्छु म, यहाँसम्म कसैले केही कन्फ्युजन छैन होला है, ठिक छ? त्यो त पहिलादेखि हामी पढ्दै आएको कुरो हो कि सर नयाँ चिज सिकाउनु, नयाँ चिज म आउँदैछु, एउटा अर्को केस छ त्यो पनि गरिहाल्यो, त्यसपछि हामी आउँदैछौँ नयाँ केसमा है, यो भयो यो मेट्यो है। सिमेट्रिकल अनसिमेट्रिकल बुझाएर क्वेसनमा भनेको हुन्छ कि यस्तो छ भने नयाँ चिज सिकाउँछु म, 30 प्रश्न पहिला केस थ्री एउटा सर यो नम्बर अफ इमेजेस फ्र्याक्सनमा त आउन त्यही गर्दैछु केस थ्री त्यही लेख्न लागेको है, ठिक छ? कि यदि हामी यो सर तपाईँ धेरै चलाक हुनुहुन्छ, पहिलोचोटिमा इभेन्ट 2, 4, 6 पुरै होल होल नम्बर लेख्नुभयो, दोस्रो केसमा अर नम्बर के लेख्नुभयो 1, 3, 5 लेख्नुभयो सर, कुनै जरुरी छ म 360/72 गरिदिएँ भने यसमा त पर्फेक्ट थोरै कट्छ, पोइन्टमा आउँछ नि हो, त्यति बेला आयो भने हामी के गर्छौँ त्यही केस गर्न लाग्छ है। त्यही हो इफ 360/थीटा इज अ, इफ 360° / थीटा इज अ फ्रेक्सन, इज अ फ्रेक्सन, हेर्नु फेरि पछि यसलाई केही यस्तोहरू याद गर्नु पर्दैन है, मैले भने नि लाग्दैन सर ढिल्दै छ ढिलिरहेको छैन है, द नम्बर अफ इमेजेस, द नम्बर अफ इमेजेस फॉर्म्ड विल बी इक्वल टू, विल बी इक्वल टू इट्स इंटेग्रल पार्ट, तर के चाहिने जस्तो इन्टेग्रल लेखिदिनु भयो, केही भन्न खोजेको होइन, यस्तो सिम्पल एउटा इक्जाम्पल हो, 360/3 × 4 यदि डिभाइड गरेर समथिङ भ्यालु आयो मानव 4.12 हुन सक्छ, नाइ सर म त यस्तो पर गर्दाखेरि 360/3 डिभाइड गर्दाखेरि 4.9999 आयो सर, त याद राख्नु यसको नम्बर अफ इमेजेस लिँदाखेरि कति लिनुपर्छ, इन्टेग्रल पार्ट भनेको पोइन्ट भन्दा अगाडिको भ्यालु लिन खोजेको है, नम्बर अफ इमेजेस कति लेख्नु 4 लेख्नु, यो त 5 को नजिक छ, त्यसको लिँदाखेरि नम्बर अफ इमेजेस कति लेख्नु 5, नाइ गल्ती भइदिन्छ, क्वेसनमा प्रश्न बनाएको छ कि मात्र इन्टेग्रल पार्ट लिनु, या 9999 किन नहोस्, त्योसँग मतलब हल्का क्वालिटी लो भयो, देखिएन कि लेखिएको कुरा, अब ठिक छ, ए ठिक छ सर, यो यसको मतलब सर पनौती भनेको सर म हुँदाखेरि आइरहेको छैन, जब हटिरहेको छु त आइदिइरहेछ,
त्यो लाइट लाइट नमिलेर हो जस्तो लाग्छ सर मलाई. लाइटको ओरिएन्टेसन लाइट नै पढाइराख्नु भएको छ, लाइट नै मिलाएको छैन अलिकति. सरको सल्लाह थियो कि बेइज्जती थियो? अब तपाईँ आफै बुझ्नुहोस्. ठिक छ ठिक छ सर, सुरु गर. ल यो भनेको मेन इन्टेगुलर पाले नै पाँचको नजिक भएछ मतलब छैन हो सर. इभेन्टमा यो केस अर्डमा त्यो केस त्यसमा पनि सिमेट्रिकल त्यसमा पनि अनसिमेट्रिकल के त्यस्तो केही गर्नु पर्दैन. अब हामी एउटा आफ्नो मेथड पढ्छौँ, त्यसको लागि न डायग्रामको जरुरी छ न यो फर्मुलाको जरुरी छ, मजाले हामी आफै निकाल्छौँ. कसरी सर भनिदिनु पर्यो म भन्दैछु पक्नु. अब आयो एउटा इन्ट्रेस्टिङ चिज, इन्ट्रेस्टिङ हेर्नु यो मेटे है, यो फ्रेक्सनवाला पनि भयो. अब एउटा हाम्रो आउँछ आफ्नो मेथड है, आफ्नो मेथड एउटा देख्नु हेर्नु हेर्नु कति रमाइलो मेथड. मैले यसलाई नाम दिएँ क्रिस क्रस मेथड है, उहाँ पढ्नुभयो होला थाहा छैन मलाई. क्रिस क्रस मेथड सुरु गरौँ है, क्रिस क्रस मेथड है. ठिक छ, योभन्दा पहिला हामी कति कति एङ्गलमा निकालेछौँ त्यो पनि लिएर हामी गर्छौँ है, कि मिलिरहेछ कि छैन यो एङ्गलबाट है. ठिक छ, तर त्यसको लागि एउटा कुरो के हो, म यहाँ लेखिदिइरहेछु नोटमा, यहाँ क्रिस क्रस मेथडमा एउटै चिजका के याद राख्नु कि कुनै पनि एङ्गलको हेर्नु है, कुनै पनि एङ्गलको कुनै पनि एङ्गलको सम सम ग्रेटर अर इक्वल टु 180 डिग्री भयो भने स्टप गर्ने. सुनिल सर स्टप गर्ने, ठिक छ. कुनै पनि एङ्गल 180 डिग्री त्योभन्दा बढी भयो भने स्टप गर्ने. सर बुझेन, मात्र याद राख्नु कि 180 डिग्री वा त्योभन्दा बढी हुनु परेन. ठिक छ, भन्न खोज्नु भएको के मैले बुझ्छु है. हामीले पढाएको छ कि दुइटा मिरर छ है, हेर्नु लिनु यहाँ अब्जेक्ट राखेँ मैले, यसलाई 20 डिग्रीमा राखिदिएँ, यसलाई 30 डिग्रीमा. ठिक छ, एउटा त मेथड पढाएछ हामी कि दुइटै बिचको एङ्गल कति हुन्छ 30 20 50, एन्सर कति हुनु पर्छ 360 डिभाइड बाई के गर्ने भन्नु त 50 काट्नु 5 7 35 मतलब 7.2 7 हाम्रो 2 आउँछ हो. सुनिल सर हल्का डार्क गरिदिए हुन्थ्यो कि मार्कर. 7 क्या 2 मतलब नम्बर अफ इमेजेस भन्यो के हुने भयो भन्नु त सेभ. सुनिल सर हल्का हजुर हल्का देखिएन, अर्को मार्कर युज गर्न मिल्छ कि डार्क वाला सर? हुन्छ सर, यो ठिक छ सर. अहिले त पुरै ब्लर भइदियो, स्क्रिनै ब्लर भइदियो. अहिले ठिक छ, अहिले त ठिक छ. भेटेँ सर, मोटो मार्कर भेटेँ. ठिक छ ठिक छ, यसैले गर्नुहोस्. ल त्यो त बाई फर्मुला भयो, बाई चान्स सिमेट्रिकल अनसिमेट्रिकल के भन्नु त्यसमा पनि प्रब्लम हुन्छ. त्यसैले म के गर्छु एउटा मेसर हाम्रो क्रिस कर, यहाँ M1 लेख्नु, यहाँ के लेख्नु M2, सिम्पल. ठिक छ, एउटा कति डिग्री आयो 20 डिग्री, यहाँ कति छ भने त 30 डिग्री. क्रिस क्रस भनेको यस्तो बन्छ, अनि दुइटैको सम लेख्नु, दुइटैको सम कति हुन्छ 50. ठिक छ, अब यसमा यो जुन 50 30 कति हुन्छ भने त 80, फेरि 20 कति हुन्छ 70 है, फेरि बिचमा मैले यो 50 लेखेँ है, फेरि जोड्नु 50 यो 70 कति हुन्छ भन्नु त हाम्रो 120, फेरि यसमा जोड्नु यो कति हुन्छ भन्नु त 130. ठिक छ, ल फेरि के गरेँ मैले यस्तो क्रिस क्रस गरेँ 50 जोड्दै जाने के 100 यहाँ कति हुने भयो 80, याद राख्नु भयो तर भनेको थिएँ
कि कुनै पनि एंगल यदि 180 डिग्री आयो भने म त्यो भन्दा ठुलो टेस्ट स्टप गर्ने मतलब यहाँबाट अगाडि भर्नु परेन त्यस्तो इमेज हुँदैन अब यहाँ जोड्नु त 120 130 170 डिग्री भयो है 170 डिग्री है ठिक छ मतलब मैले भन्न खोजेको के हो नि इन्सान हाम्रो के हुने भयो भने यो एउटा इमेज हुने भयो एउटा यो हुने भयो एउटा यो हुने भयो एउटा यो हुने भयो चार पाँच यो भनेको छ 180 हामी लिँदैनौँ एउटा के 170 180 कम्ती यो भनेको त सात मतलब प्रतिवटा इमेज भन्ने भयो भने त 7 इमेज भन्ने भयो ठिक छ म फेरि एकचोटि भन्छु है फेरि एकचोटि एउटा अर्को इक्जाम्पल फेरि इक्जाम्पल गर्छौँ किनभने हामी फर्मुला अब याद राख्नेवाला छैनौँ क्रिस क्रस मेथड नै गर्छौँ इभेन अड यो के झन्झट केही गर्दैनौँ हामी के पढेका छौँ हेर्नु है सुनिल सर हजुर सर ठिकै छ अर्को बुझाए पनि हुन्छ हाउ मेनी इमेजेज आर फॉर्म इफ एंगल बिटवीन टू मिरर्स आर 90 डिग्री ल 90 डिग्रीको हामीले एन्सर थाहा त तिनवटा हुन्छ एकचोटि चेक गरौँ हामी तिनवटा हुन्छ कि हुँदैन भनेर है ठिक छ ल यसमा एउटा नयाँ चिज पनि आउँछ त्यसैले कि मैले एम वन लेखिदिएँ यहाँ के लेखिदिएँ एम टू दुइटा मिरर बनाइदिएँ है भनेको छ कि दुइटै 90 डिग्री छ अरे अब्जेक्ट कहाँ राखेको छ थाहा छैन अब मानव सिमेट्रिकल राख्न पनि सक्छ अनसिमेट्रिकल पनि राख्न सक्छ यो अब्जेक्ट राख्ने यहाँबाट मैले 30 डिग्री यहाँबाट के राख्दै 60 डिग्री 90 डिग्री भयो नि अब यहाँ लेख्नु है 30 डिग्री 60 डिग्री क्रिस क्रस पहिला त दुइटै बिच पनि कति छ 90 डिग्री छ जोड्नु यो कति भयो हाम्रो 150 डिग्री है यो दुइटा जोड्नु कति हुन्छ 120 डिग्री ठिक छ यहाँसम्म हाम्रो ठिक छ है फेरि यहाँ के गर्नु 90 जोड्नु यहाँ एउटा नयाँ चिज आउँछ ठिक छ अब यहाँ जोड्नु यहाँ 90 जोड्यो भने हाम्रो कति भइदिन्छ भन्नु त 210 180 भन्दा ठुलो आयो मतलब यो इमेज भएन यो जोड्नु यो भनेको कति भइदिन्छ 240 यो पनि 180 भन्दा ठुलो आयो यो इमेज भएन ठिक छ त्यसो भए इमेज कतिवटा हुने भयो 1 2 3 4 तर हामी त के पढेका छौँ 90 डिग्री हुँदाखेरि कतिवटा जम्मा हुन्छ अरे तिनवटा मात्र हुन्छ यहाँ कतिवटा आयो 4 त याद राख्नु वास्तवमा 90 डिग्रीमा 4 नै बनेको हुन्छ भएको के हुन्छ एउटा ओभरल्यापिङ कन्सेप्ट आउँछ त्यो म भन्छु यो तिनवटा जोड्नु यो तिनवटा एङ्गल जोड्नु सर म त जोडेँ हेर्नु 150 120 90 00 5 2 7 7 9 कति 16 छ हातमा 1 1 2 360 डिग्री आयो मतलब के हुन्छ एकचोटि क्वेसन यही नै हाउ मेनी इमेजेज आर फर्म इफ एङ्गल बिट्विन टु मतलब क्वेसन के भयो नम्बर अफ इमेजेज आज भनेको हाम्रो 3 नै भयो यो 360 डिग्री यदि सम आयो भने यसको मतलब के हुन्छ थर्ड एन्ड फोर्थ इमेजेज आर ओभरल्याप हुन्छ भेरी इम्पोर्टेन्ट मतलब थर्ड एन्ड फोर्थ इमेज आर इमेजेज आर यो क्वेसन सोधेको है आर ओभरल्याप मतलब ओभरल्याप भइदिएको हो नम्बर अफ इमेजेज हाउ मेनी इमेजेज आर ओभरल्याप पनि सोध्छ यहाँ कतिवटा इमेज ओभरल्याप भएछ एउटा क्वेसन बुझ्नु भएन भन्नु है ठिक छ 90 डिग्रीमा वास्तवमा बनेको हुन्छ 4 तर दुइटा इमेज के भइदिएको हुन्छ ओभरल्याप भइदिएको हुन्छ त्यो यो क्रिस क्रस मेथडमा हाम्रो कसरी पहचान्ने तिनटै एङ्गलको सम 360 डिग्री भइदियो भने हामी के बुझ्छौँ कि त्यो दुइटा इमेज ओभरल्याप भनेको मैले त बरु क्वेसन लेख्छु अनि हजुरहरूलाई बुझाउँछु सर बुझाउनु यो मैले गरेँ है यो मेटेँ एउटा अर्को क्वेसनमा गएँ है एउटा अर्को हेर्नु क्वेसन के सोध्या छ कति रमाइलो क्वेसन सोध्या छ हामी मात्र इभेन अडमै नै झुकिहाले इभेन अडमै नै पुरै जिन्दगी बिताइदिए अगाडि पनि धेरै थोक छ है ठिक छ भने के छ
ठिक छ, इफ टु मिरर्स आर केप्ट एट एङ्गल 50 डिग्री, कति डिग्रीमा राख्यो 50 डिग्रीमा, एन्ड ऑब्जेक्ट इज प्लेस्ड अनसिमेट्रिकल, अनसिमेट्रिकली राखेछ है, देन हाउ मेनी इमेजेस आर फॉर्म्ड। यसैमा म एउटा जोड दिए, अल्सो फाइन्ड फर्मुलाबाट हामी ओभरल्यापिङको निकाल्न सक्दैनौँ है, याद राख्नु, अल्सो फाइन्ड हाउ मेनी इमेजेस आर ओभरल्याप्ड, कतिवटा इमेज ओभरल्याप भएछ भनेर। सर कुचन त दरो लेखिदिनु भयो, थ्याङ्क यू त्यसको लागि, याद राख्नु, पढ्नुहुन्छ भने दरो हुन्छ नि मान्छे, सर एकचोटि बुझाइदिनु, म बुझाउँदैछु, धेरैजना बुद्धिमान मान्छेले के गर्छ कि सर यसमा कुन ठुलो कुरो हो, 360 डिभाइड भाइ के गर्छु म 50 गर्छु हे गर्नुहुन्छ, त्यो यहाँबाट यस्तो भ्यालु निकाल्छु जुन आउँछ एन्सर, ठिक छ। तर यसले त तिम्रो हामीहरूको कतिवटा इमेज भयो त्यो दिने भयो, कतिवटा ओभरल्याप छ त त्यो दिएन नि, त्यो कुरो। सेकेन्ड कुरो, यसबाट कसरी बुझ्ने अनसिमेट्रिकल हो कि सिमेट्रिकल हो, त्यो कुरो। सर त्यसो भए अब के गर्ने, यो गर्ने म भन्दैछु हेर्नु, क्रिस क्रस मेथड, यो अनसिमेट्रिकल भनेको त्यो मैले भनिसकेको छु है, त्यो मार्करहरू त सनम बेवफा भइरहेछ यार, मार्करबाट पकेट फुल भयो सर, बिस सर, हजुर सर, सन्चै हुनुहुन्छ, म सन्चै छु, धेरै हाल्दै हुनुहुन्छ, ल यो बुझ, दुइटा भने चाहिँ 50 डिग्रीमा राखेको छ, तर अनसिमेट्रिकल, अनसिमेट्रिकल भन्न खोज्यो के तपाईँले 50 जुनमा मलाई चाहिँ डिभाइड गरिदिनु, सर म त यो 20 डिग्रीमा गरिदिन्छु, यो 30 डिग्रीमा, 50 भयो नि, अनसिमेट्रिकल भनेको एङ्गल के राख्नु, डिफ्रेन्ट राख्ने है, त्यही भनिदियो सिमेट्रिकल छ भने एङ्गल के राख्नु, सेम राख्नु है, मतलब 25 भनेर है, त्यो बुझ्नु है, अनसिमेट्रिकल भने एङ्गल डिफ्रेन्ट राख्ने, तर सन्चाइ 50 आउनु पर्यो, सिमेट्रिकल भन्यो भने हामी के गर्छौँ दुइटैको इक्वल इक्वल राख्छौँ, त्यस्तो पनि एउटा फङ्सन गर्छौँ हामी, इभेन्ट अडाउने गरिकन फङ्सन पनि गर्छौँ, यसले हामी अब गरौँ, यसले कतिवटा इमेज बन्छ, कतिवटा ओभरल्याप बन्छ, कतिवटा अन इमेज बन्छ है, M1 भयो, M2 भयो, सिम्पल, यहाँ 20 लेखेँ, यहाँ के लेखेँ 30, दुइटै बिचको एङ्गल कति सन्छ 50, अब जोड्नु 50-30 कति हुने भयो 80, 50-20 कति हुने भयो 70, फेरि यो 70 यो 50 त साट्दैन, फेरि जोड्नु 70-50 कति हुने भयो 120, ठिक छ, यो 80 या यो कति हुने भयो 130, फेरि यसमा मैले के गरेँ 50 लेख्दै जाँदा यो 50 के काट्दैन, यो जोडेँ भने यहाँ के आयो 180, यहाँ के आयो भने त 170, ठिक छ, अब यहाँबाट त थाहा छ हामीलाई 180 आयो भने मतलब यसले इमेजको काम गरेन, यसमा 170 त 180 कम नै छ, बढी जोड्यो भने बढिन्छ, यसले इमेज मतलब कतिवटा इमेज भन्यो भने 1, 2, 3, 4, 5, 6 अनि के भन्नु त 7, नम्बर अफ इमेजेस कति हुने भयो भन्नु त 7, अब हाम्रो के छ ओभरल्याप, ओभरल्यापमा हामी के भन्यो नि तिनवटा एङ्गलको सम 360 आउनु परेन, एक्ज्याक्टली 360 आइदियो भने हामी के भन्छौँ कि यो इमेज ओभरल्याप छ, यस सर त्यसो भए सुरु गरौँ, 20-30, 70-70 आएन है, यो जोड्नु यो पनि 360 आउँदैन, यो जोड्नु एकचोटि, यो के भयो 200-250-750 कति भयो भने त 300, यो पनि 360 आएन, यहाँ पनि यो त छँदै छैन, मतलब कुनै पनि 360 आएन, मतलब के हुने भयो नम्बर अफ ओभर ल्याप्ड इमेजेस आर 0, यति एन्सर, हेर्नु है, नो ओभर ल्यापिङ है,
ठीक छ, केही कन्फ्युजन छ यसमा त नहोला। एउटा म ओभरल्याप वाला क्वेशन गरिदिन्छु सर, यसमा यी हेर्नु यसमा फाइदा के भयो यो मेथडमा, न तपाईँले सोध्नु छ कि यो इभेन्ट छ आयो कि अड आयो कि फ्रेक्सन आयो के आयो, सिमेट्रिकल छ कि अनुसार, केही सोच्नु परेन, डाइरेक्ट एम वान एम टू लेख्नु, भ्यालु लेख्नु, क्रिस क्रस गर्नु अनि कहाँ हामी स्टप गर्छौँ, यदि 180 र त्योभन्दा ठुलो आयो भने बुझ्नु त्यहाँ स्टप गरिदिनेछ, बाँकी त जबसम्म हुँदै तबसम्म बढाउँदै जान्छ। यो ओभरल्यापिङ चाहिँ कसरी चिन्ने त्यो हल्का फेरि भनिदिनुहोस् रे। म भनिदिन्छु, ओभरल्यापिङ चिन्नको लागि यो जुन तिनवटा एङ्गल छ नि, यो तिनवटा एङ्गलको समयमा यहाँ लेखिदिरहेको छु है हजुरहरूलाई, किन कारण फर्स्टमा यहाँ लेखिदिरहेको छु, इफ सम अफ थ्री एङ्गल्स सर कुन थ्री के भो सर, मेरोमा थाहा आएन त, बोर्ड पुरै टल्की लाग्यो कि सर। सुनिल सर तपाईँहरू चाहिँ म्युट गर्नु, सुनिल सरको नेटवर्क गए जस्तो छ, एकछिन म्युट गरौँ है। हेलो सर, हजुर सर, नेट नै गायब भयो, अब डाटा खोलेछ सर भयो। हेलो सर, हजुर सर, सुन सर, ठिक छ ठिक छ, अब ठिक छ, पुरै टल्किरहेको कि सर, अहिले त ठिकै देखेँ जस्तो लाग्छ, अहिलेसम्म टल्किरहेको छ, यतिसम्म त ठिकै हुन्छ सर, यसभन्दा त राम्रो मैले आशा नै गरेको छैन, क्लियर सर, क्लियर टल्केको छैन सर, साइडले टल्केको ठिक छ सर। सर यसमा पैसा लागिरहेको छ डाटाबाट हो त्यही भएर, अब के भनौँ मैले, हामी फ्री क्लास गराइरहेको छौँ, अब पैसा तपाईँलाई हुन्छ सर, पठाइदिउँला आजको रिचार्ज मैले पठाइदिउँला हजुरलाई सर, यति दयामान कहिले देखि, अहिले सर छोड्नु यो हाल्नु हेर्नु, यो मैले त्यही लेखिदिइरहेको है, इफ सम अफ थ्री एङ्गल्स, कुन एङ्गल है, यो थ्री एङ्गल भन्न खोजेको यहाँको तिनवटा, जस्तै एबिसी मैले मान्दैछु है, जुन पनि एबिसी है हेर्नु है, यहाँको पनि जहाँको पनि तिनवटा एङ्गल है, यो ए दोस्रोलाई बी र तेस्रोलाई मैले सी भनेको है, एबिसी है, यो तिनवटा एङ्गलको सम यदि 360 डिग्री आयो भने त्यहाँ हामी के बुझ्छौँ कि इमेजेस आर ओभरल्याप छ। If sum of three angles is ABC 360, then images are overlapped, right? जस्तै यो भन्दा पहिला हामी गएको थियौँ 90 डिग्रीको केसमा, कि यहाँको र यहाँको थर्ड र फोर्थ हाम्रो के आएको थियो, 360 डिग्री आएको थियो, त्यसैले त्यो थर्ड एन्ड फोर्थ इमेज आर पुछन, त्यो पनि सोच्छ विच इमेजेस आर ओभरल्याप, त थर्ड एन्ड फोर्थ आर ओभरल्याप, कतिबाट भयो त एउटा इमेज हाम्रो के भयो ओभरल्याप भयो है, ठिक छ, केही कन्फ्युजन छ, म बरु एउटा अर्को क्वेसन गरिदिइरहेको छु पक्नु, यो मेटेँ है, एउटा अर्को क्वेसन गरिदिनुहोस् है, प्रश्न भइहाल्छ त्यसपछि त हजुरहरू गर्दै गर्नु दिनै छ। त्यही हो सेम क्वेसन हो, तर मैले एङ्गल के गरिदिएँ मानव 60 डिग्री गरिदिएँ, ठिक छ, अनि प्लेस्ड अनसिमेट्रिकल नै गरेँ है, प्लेस्ड अनसिमेट्रिकल नै गरेँ, ठिक छ, क्वेसन त्यही हो कि कतिवटा चाहिँ इमेज कतिवटा ओभरल्याप, फटाफट हाम्रो क्रिस क्रस मेथड एउटामा के आयो हाम्रो भन त, ठिक छ, अनसिमेट्रिकल भनेको छ है, हेर्नु हजुर, एउटाले 20 डिग्रीमा राखिदियो, एउटाले 40मा राखिदिएँ, 20-40 कति 60 हुने भयो, मतलब यसले मैले एम वन भनिदिएँ, यसले के भनिदिएँ भन्नु त मैले यत्रो भनिदिएँ, यहाँ क्वेसन सिमेट्रिकल भने भयो, यहाँ 30 यहाँ 30 राख्छु है, केही फरक पर्नेवाला छैन, अब गरौँ यहाँबाट सुरु गरौँ, 20 भयो यो के हुने भयो भन्नु त 40, ठिक छ, सुरु गर्नु क्रिस क्रस सुरु गर्नु, यहाँ जोड्नुभयो 60, 60मा 40 भने 100,
यो जोड्यो भने के हुन्छ भन्दा 80 फेरि यहाँ 60 गर्नु है यो जोड्यो भने कति हुन्छ हाम्रो 140 यो जोड्यो भने कति हुन्छ 160 फेरि यसमा 60 जोड्नु 60 जोड्यो भने यो 60 जोड्यो भने कति हुन्छ हाम्रो 220 भयो है यो जोड्यो भने कति हुन्छ हाम्रो ठ्याक्कै 200 यो त इमेज भएन किनभने 180 भन्दा बढी भयो यो पनि इमेज भएन किनभने 180 भन्दा बढी भयो मतलब इमेज कतिवटा भयो 1, 2, 3, 4, 5, 6 ठिक छ एकदिन नम्बर अफ इमेजेस यो काउन्ट गर्नुभएन यो तिनवटा जोड्यो भने 360 पुग्छ पुग्दैन है यो 120 मात्र पुग्छ मतलब 2 आउने भयो एउटा दुईटा यो जुन त 100 यो जोड 60 जोड भने 100 कति हुन्छ भन्दा 60 60मा 80 जोड भने कति हुन्छ हाम्रो 200 यो पनि 300 पुगेन 360 पुगेन त्यसो भए यो इमेज आउने भयो यहाँ 1, 2 यो पनि आउँदैन ठिक छ यहाँ हेर्नु है यो तिनवटा इमेज जोड्नु त 140 प्लस 60 140 प्लस 60 प्लस 160 यो जोड्नु यो 200 160 भने 360 डिग्री आयो नि 360 डिग्री आयो यसको मतलब फिफ्थ एन्ड फोर्थ इमेज आर के छ भन्छ यो ओभरल्याप फिफ्थ एन्ड सिक्स्थ इमेजेज आर ओभरल्याप सर बुझ्यो धेरै राम्रोसँग बुझ्यो यो तिनवटाको सम के छ भन्दा मतलब हामी दुईटा इमेजलाई हामी काउन्ट गरिरहेको छ दुईटा इमेज होइन र त्यो त कतिवटा छ दुइटैमा कन्ट्याक्ट छ ओभरल्याप छ त्यसैले टोटल इमेज कतिवटा भन्ने भयो 5 र नम्बर अफ ओभरल्याप इमेज कतिवटा भन्ने भन्दा एउटा है एउटा इमेज जुन छ हाम्रो एकचोटि ओभरल्याप भएछ यो भयो नम्बर अफ इमेजेस क्रिस-क्रस मेथडबाट निकाल्ने सिमेट्रिकल अनसिमेट्रिकल मात्र हेर्नु अड इभेन फ्रेक्सन केही त्यस्तो झन्झट पर्दैन यो क्रिस-क्रस मेथडबाट र प्लस यहाँबाट एउटा हाम्रो फाइदा के भयो कतिबाट ओभरल्याप भयो त्यो पनि हामीले निकाल्न सक्यौँ ठिक छ ठिक छ सर सबैले एन्सर भनेको रहेछन् गुड ओभरल्याप पनि ओभरल्यापको पनि भनेछ सर एकदमै सर सिकाएपछि त भन्नु परिहाल्यो नि सर म त कहाँ रहेछु यसमा ल अब अगाडि भनौँ है ठिक छ सर सायरी भन्नु न नै नभन्ने सर भन्नु न हुन्छ म भनिदिइरहेछु त है सुन्नु है एउटा मजेदार छ उनकी आँखों में देखा तो उनकी आँख झील सी गहरी है जब उनकी आँखों में देखा तो लगा आँख उनकी झील सी गहरी है पर पोज कर कर के थक गया बाद में जाना कम वक्त वो बहरी है सुनील सर वाह सर वाह सुनील सर हजुर एकजना स्टुडेन्टले चाहिँ अब भन्दै हुनुहुन्छ 60 डिग्रीलाई 25 र 30 डिभाइड गर्दाखेरि ओभरल्याप 0 आयो अरे एकचोटि फास्टमा गरेर त्यहाँ हेराइदिनुहोस् त के आउँछ खासमा कतिमा कतिमा भन्नु त 25 र 35 राख्दाखेरि ओभरल्यापिङ 0 आइरहेछ एकजनाले भन्दै हुनुहुन्छ एकचोटि चाँडो त्यो बुझाउनु पर्दैन त्यहाँ जस्ट तपाईँले फास्ट गरेर चेक गरेर मात्रै भनिदिनुहोस् कि ठिक छ कि रङ छ कि के भइरहेछ ल M1 भयो M2 भयो एउटा 25-35 सुरु गरौँ यो 60 डिग्री भयो जोड्नु यो 95 हुन्छ हो ठिक छ यो भन्यो कति भयो 85 60 यो जोड्नु जोडिदिनु न हजुर सर यो भन्यो 145 सर उतातिर 145 आउँछ 915-155 हामी भयो हजुर सर यस्तै सहयोग गरिदिनु भयो ल यो त कट हुने भयो यो पनि के भयो भने त कट हुने भयो अब 1, 2, 3, 4, 5 यो के हुनु भयो भने त 6 ठिक छ अब यो तिनवटा जोड्नु यो तिनवटा यो त अभियसली 360 डिग्री भन्दा ठुलो आउँदैन किनभने सबैभन्दा कम नै छ यो बरु हेर्नु सबैभन्दा बढी तिनवटालाई जोड्नु 360 नै आउँछ ठिक छ
हो जोड्नु त यो 369 मतलब फिफ्थ एन्ड सिक्स्थ इमेजर के छ रहेछ ओभरल्याप रहेछ है ठिक छ यो एउटा धेरै युनिक कन्सेप्ट है ओभरल्यापिङवाला याद राख्नु हामी सिम्पली फर्मुलाबाट ओभरल्यापिङको कन्सेप्ट दिँदैन सिम्पली फर्मुलामा हामी भनिदिन्छौँ यदि फर्मुला त्यसमा तर वास्तवमा बनेको हुन्छ एउटा बढी तर हाम्रो ओभरल्यापिङको कारण के गर्छ हामी एक त्यो फर्मुला डाइरेक्ट यस कम्दिन्छ ल यही हो है यो तिनवटा जोड्नु 360 यो त अभियसली कम आउँछ किनभने सबभन्दा तिनटै भ्यालु कम नै छ ठिक छ ओके सर अगाडि बढौँ अगाडि बढौँ ए तपाईँले साइरी भनिसक्नु भयो कि फेरि भन्नेवाला हुनुहुन्छ मैले इन्टरप्ट गरिदिएँ बिचमै क्यारे सर बेजत गर्नुहुन्छ भइसक्यो उहाँ पनि पिताजीले भनिसक्यो ए हो र अब हजुर यति फोर्स गरिदिनुहुन्छ भने एउटा म भनिदिइरहेछौँ कि आँख उस तेरी आँखें मोती समान सुन्नु है राम्रोसँग सर बिरिज सर हजुरको यो हजुर एउटा बोयफ्रेन्डले एउटा गर्लफ्रेन्डलाई भन्दैछ सुन्नु कति तारिफ राम्रो गर्दैछ तेरी आँखें मोती समान मोती मेरे कुत्ते का नाम अगाडि बढौँ सर अगाडि बढौँ हुन्छ सर अगाडि बढ्यो है अब नाइ सर म त मेरो मन छ के गर्छु म फर्मुलाबाटै नै याद गर्छु है अब फर्मुला जुन हामी पढेको थियौँ नि त्यसले सर्टकटमा यदि हामी समराइज गर्यो भने सिम्पली के याद राख्नु कि यदि एनको भ्यालु अड छ आयो है एनको भ्यालु अड आयो र अनसिमेट्रिकल छ भने ठिक छ पुछेर भनेको हुन्छ अनसिमेट्रिकल तर मसँग आज क्रिस क्रस मेथड नै गर्नु त्यसमा केही याद गर्नु पर्दैन मैले फर्मुलालाई समराइज गरिदिइरहेछु त्यस्तो इभेन अड सिमेट्रिकल केही याद गर्नु पर्दैन यो दुई लाइन मात्र याद हुन्छ एनको भ्यालु डिभाइड गरे एनको भ्यालु अड आयो त्यसमा पनि के छ अनसिमेट्रिकल छ भने त्यति बेला नम्बर अफ इमेजेस जुन हुन्छ भने हामी कति लिइहाल्नु भन्नु त एन हिसाब एन लिइहाल्नु बाँकी जुन केस आयो नि त्यसको भ्यालु के हुन्छ भने त एन माइनस वान फ्रेक्सनवाला त अलग छ त्यसमा इभेन अडको प्रोब्लम छैन हामी इन्टेग्रल पार्ट लिन्छौँ यो दुईवटा पोइन्ट याद राख्नुभयो भने हामी फर्मुलाबाट पनि गर्न सक्छौँ तर याद राख्नु यसले ओभरल्यापिङको कन्सेप्ट दिँदैन है ठिक छ मैले फेरि गएर आयो अड इभेन के छ त्यो केही याद गर्नु पर्दैन सिम्पली जति डिग्री दिएछ त्यसलाई डिभाइड गर्नु अड आयो अनसिमेट्रिकल भनेछ भने त्यति नै एन्सर जति आयो त्यति नै तर अड आएन न अनसिमेट्रिकल छ भने डाइरेक्ट एन्सर के एन माइनस वान केही याद गर्नु पर्दैन यो फलान फिलानलाई यो केही याद गर्नु पर्दैन सर बुझेन म बुझाउँदैछु 360 बाई मैले के गरेँ 60 डिभाइड गरेँ काट्नु कति आयो 6 अड आयो छैन नि हामीले अडको मात्र याद गरेको छौँ बाँकी रेस्टमा हामी के भन्छ एन माइनस वान त मतलब 5 एन्सर ठिक छ बुझ्नुभयो होला 360 बाई मैले के गरेँ 120 गरेँ कति आयो 3 अड आयो अब कुसनमा भने हुन्छ कि अनसिमेट्रिकल राख्यो त अनसिमेट्रिकल राख्यो भने त 3 एन्सर यदि अनसिमेट्रिकल छ भने सर सिमेट्रिकल भनेको छ त्यसो भए त्यति बेला के गर्नु रेस्टको अनसिमेट्रिकल लागि तिनी हुन्छ अन्त रेस्ट सबैको लागि एन माइनस वान मतलब 3 माइनस वान भनेको 2 हुन्छ यदि सिमेट्रिकल भनिदिएछ भने फ्रेक्सनवाला त पढिसके डिभाइड गर्नु जति जुन इन्टिग्रल पार्ट हुन्छ त्यो हाम्रो एन्सर ठिक छ अब हामी के गर्छौँ सबै थोकलाई अब जुन हाम्रो फुल चौक इन्डियन एम्बेसी एमओई आइएममा जुन हाम्रो एउटा लङ्गेजमा क्वेसन सोध्छ वा आइएडी जेमा त्यो अब लङ्गेज क्वेसनलाई हामी के गर्छौँ समराइज गर्छौँ सर बुझेँ मतलब यस्तो भन्न खोजेको मैले है यो मेटे है त्यो फर्मुलाले समराइज गरेको त्यस्तो केसहरू याद गर्नु पर्दैन त्यतिबाट ठिक छ यो मेटे नम्बर फर्म पनि समथिङ इम्पोर्टेन्ट मैले टपिक यसलाई दिएछु समथिङ इम्पोर्टेन्ट अब हामी त्यही पोइन्टहरू लेख्छौँ है केही जानकारी हुने पोइन्टहरू ठिक छ हामीले त एउटा पढिसक्यो हामी अहिले प्लेन मिनललाई म अब समराइज गर्छु त्यसपछि अब अर्को हामी चिजहरू पढ्छौँ ठिक छ अब केही इम्पोर्टेन्ट चिजहरू हामी पढिसक्यो जुन हाम्रो रिफ्लेक्सन हुन्छ प्लेन मिररमा ठिक छ त्यसमा बन्ने इमेजेस जुन छ
ठिक छ पढाएछ हामीले के हुन्छ अरे भर्चुअल हुन्छ इरेक्ट हुन्छ ठिक छ भर्चुअल हुन्छ इरेक्ट हुन्छ सेम साइज हुन्छ साइजमा डिफर पर्दैन ठिक छ सेम डिस्टेन्स हुन्छ सेम डिस्टेन्समा पालेको हुन्छ अब यो बुझिहाल्नु सेम डिस्टेन्स भन्न खोज्यो अब्जेक्ट डिस्टेन्सलाई भनेको भनेको है र हाम्रो जुन प्लेन मिररको हुन्छ त्यसको म्याग्निफिकेसन के हुन्छ हाम्रो वन हुन्छ है अझै इम्पोर्टेन्ट पोइन्टहरू आउँदैछ म्याग्निफिकेसन के हुन्छ वन ठिक छ सबभन्दा यो इम्पोर्टेन्ट पोइन्ट है हेर्नु है अहिले हाम्रो बाँकी छ धेरै चिज बाँकी छन् पढ्छ रोटेसन बाँकी छ डेभिएसन बाँकी छ एउटा इमेजलाई एउटा अब्जेक्टले यति भेलोसिटीले गर्यो भने इमेज कति भेलोसिटीले बढ्छ सर्छ त्योहरू अहिले अहिले छ ठिक छ ल यो देयर इज नो चेन्ज इन थाहा पाइराख्नु है देयर इज नो चेन्ज इन वेभ लेन्थ फ्रिक्वेन्सी there is no change in wavelength and frequency of light due to reflection यो थाहा पाइराख्नु है but amplitude and intensity यसको बारेमा आउँछ इन्टेन्सिटीको बारेमा डिक्रिजेज त्यो घट्दै जान्छ किन घट्दै जान्छ त्यो मिररले केही इनर्जी अब्जर्भ गर्छ त्यस्तो अरू केही कन्डिसनहरू हुन्छ अनि अब्जर्भ गर्दा इन्टेन्सिटी घट्दै जान्छ है त्यही भएर सेलुनमा जाँदाखेरि हेर्नु होला पहिलो पिक्चर भन्दा दोस्रो पिक्चरको क्वालिटी अलिक कम हुँदै गएको हुन्छ है ठिक छ अर्को मेन पॉइंट रिफ्लेक्शन फ्रॉम अ प्लेन मिरर काउजेज अ ठीक छ फेर चेन्ज हामी कुरो गर्छौँ अब ठीक छ यो फेज चेन्जको भनेको के हो त्यो उहाँहरू है हजुर फेज चेन्ज अफ फेज चेन्ज अफ पाई है तर कन्डिसन छ अन रिजिड सर्फेस रिजिड हुनु पर्यो जस्तै मिरर भयो ठिक छ बट र यसैमा बट नो चेन्ज इन फेज तर फेजमा केही चेन्ज आउँदैन यदि हाम्रो रियर मिडियम छ भने रियर मिडियम सर बुझेन मतलब फ्री सर्फेस भन्न खोजेको है मतलब फ्री बाउन्ड्री भन्न खोजेको है राख्नु रिजिडमा छ भने त्यहाँबाट मात्र फेज चेन्ज हाम्रो पाइन्छ बाँकी त हाम्रो के हुन्छ जिरो हुन्छ नो चेन्ज इन चेन्ज हुन्छ है ठिक छ हिजो चारवटा पोइन्ट आज खतम नै गर्दै भयो है त्यही भएर मैले फटाफट लेख्न लागेको सोध्दै हुन्छ म भन्छु सर फेज चेन्ज अफ पाई अन रिजिड सर्फेस भनेको के हो रे म भन्दैछु गुड क्वेशन गुड क्वेशन म भन्दिए सर भनिदिनु न भनिदिएर हेर्नु यो मिरर भयो ठिक छ यहाँबाट मैले यहाँ टर्च लाइट हालेँ टर्च बाँड्दाखेरि के हुन्छ जान्छ यो सर्फेस के हो रिजिड छ नि ठिक छ यहाँबाट हाम्रो के हुन्छ रिफ्लेक्सन हुन्छ त्यति बेला हाम्रो फेज चेन्ज के हुन्छ पाइन्छ मतलब रिजिड सर्फेसबाट के हुनु पर्यो रिफ्लेक्सन हुनु पर्यो सर त्यसो भए यो के हो दोस्रो बार त बुझ्दै बुझेन म यहाँ टर्च बारे हावामा बारे त कहिले पनि यो रिटर्न हुन्छ यो त बााउन्ड्री यहाँ चाहिँ के छ फ्री छ नि यहाँ फ्री बााउन्ड्री भएकोले यहाँ के हुन्छ भन्नुहोस् त हाम्रो फेज चेन्ज हुँदैन गएको गइरहन्छ बुझ्नुभयो सर ल
भेरी गुड, त्यसो भए अगाडि बढ्छ है। यो त हामीले सबले थाहा छ त, रेडियो सब कर भेट्छ, कर भेट्छ, ठिक छ, द रेडियो सब कर भेट्छ वार्ड एन्ड फोकल लेन्थ, लेन्थ अफ प्लेन मिरर कति हुन्छ भन्नु त, फोकल लेन्थ अफ प्लेन मिरर आर इन्फिनाइट, मतलब इन्फाइनाइट, मतलब यसको अर्थ के भयो, हामीले पावरको फर्मुला पढेको छौँ, पिचकल टु वान बाई एफ, फोकल लेन्थ त इन्फिनिटी छ, वान बाई इन्फिनिटीको भ्यालु के हुन्छ, जिरो, मतलब के, द्याट मिन्स पावर अफ प्लेन मिरर इज जिरो, पावर के हुन्छ, जिरो हुन्छ, ठिक छ, अगाडि बढौँ। यो दुई चार यो पोइन्टहरू अलिक थाहा हुनुपर्छ। अब आऊ हामी रियल भर्चुअलको यस्तैमा कन्टिन्यू गरौँ। यो पोइन्ट थर्ड पोइन्ट एकचोटि फेरि भनिदिनु न, कुन पोइन्ट भन्नुहोस् त, थर्ड पोइन्ट, हजुर, त्यसमा अब ग्लासमा भयो भने के हुन्छ, रियल फ्याक्सन पनि त हुन्छ नि त्यसमा त, भन्नुहोस् त, त्यसमा चाहिँ अब ग्लासको भयो भने चाहिँ के हुन्छ भन्नु सोधे कि, अब रिफ्लेक्सनमा त रियल फ्र्याक्सन पनि त हुन्छ नि ग्लासमा त, अनि त्यसमा त के हुन्छ भन्नु सोधे, हो हामीले त अहिले रिफ्लेक्सन पढ्दैछौँ, त्यही भएर हामी रिफ्लेक्सनको पढ्दैछौँ है, ठिक छ, रियल फ्रेक्सनको कुराहरू आउँछ जब हामी क्लास स्टार्ट गर्छौँ नि, रिएक्सन भन्नुको त्यसमा हामी गर्छौँ है। रिफ्लेक्सनमा यदि रिजिड सर्फेसबाट छ भने त्यसको फेज चेन्ज हाम्रो भनेको पाई हुन्छ, मतलब जुन डिरेक्सनमा जान्छ त्यही डिरेक्सनमा रिटर्न आइदिन्छ, ठिक छ, बुझ्नु भयो न, यो यसलाई यो मिरर यो बोर्डलाई मिरर मानु, त्यहाँ यस्तो लाइट गन लाइट पठाउनु त जुन डिरेक्सनमा जान्छ त्यही डिरेक्सनमा रिटर्न आउँछ कि आउँदैन, हो त्यसो भए त्यसको फेज चेन्ज कति हुने भयो भन्नु त पाइ, मैले अहिले रिफ्लेक्सनको कुरो गर्दैछु है। तर हामी यस्तो हावामा बाल्नु न, यहाँ हावामा मैले टच पारेँ, यहाँ त फ्री बााउन्ड्री छ नि, यहाँ त रिटर्न आउने चान्सै भएन, त्यसैले यसको के भयो फेन चेन्ज हुँदैन भनेको फ्री बााउन्ड्रीमा भन्न खोजेको है। अँ तपाईँले भन्नु न ग्लासमा रिफ्लेक्सन रिफ्लेक्सन हुन्छ एयर फ्रेक्सन जस्तो कुरो आउँछ आउँछ पछि आउँछ है, पहिला प्लेन मिररको हामी सकाइएन, मैले टपिक नै प्लेन मिररको लेखेको थिएँ है, हुन्छ ल भेरी गुड गर्ल, अगाडि बढौँ, अगाडि बढ्दै सर, अगाडि ल, यो त हामीले सबलाई छ त, इफ अब्जेक्ट इज रियल, अब्जेक्ट इज रियल, इमेज इज भर्चुअल एन्ड इडेक्ट यो आइसक्यो है, इमेज इज भर्चुअल एन्ड इडेक्ट, तर इफ द अब्जेक्ट इज भर्चुअल इमेज इज के हुन्छ भन्नु त, रियल एन्ड इन्भर्टेड, यो थाहा पाइराख्नु, ठिक छ, एउटा मेरो मतलब यसमा सबभन्दा बढी मन परेको पोइन्ट अब हामी गर्दै कहिले सर, यो त भनिदिनु भयो कि यस्तो रियल भर्चुअल, हामी प्लेन मिररको डायग्राममा कसरी बुझ्ने कि कुन अब्जेक्टलाई रियल भन्दैछ कुन अब्जेक्टलाई हामी भर्चुअल भन्छ भनेर, एकचोटि सोझै क्वेसन के हो म भन्दैछु, यति इन्ट्रेस्टिङ क्वेसन छ कि हेर्दाखेरि त लाग्छ धेरै सिम्पल हो तर कन्फ्युजिङ छ, के हो म भन्दैछु, एउटा प्लेन मिरर भयो है, ठिक छ, यहाँ एउटा मैले अब्जेक्ट राखेँ, यहाँ एउटा के राखेँ मैले इमेज राखेँ है, ए सरी, अँ ठिक छ, यो अब्जेक्ट हामी रियल र भर्चुअल छुट्याउनु छ मात्र है, गयो यस्तो रिटर्न भयो, यहाँ इन्ट्रेस्टिङ चिज छ है, म भन्दैछु के हो म भन्दैछु है,
सर भनिदिनु न छिटो, भन्दैछु एकछिन सर, भन्दैछु हेर्नु ठिक छ यो भयो। अच्छा म टु कपी जुडुवा पिक्चर बनाउँछु हेर्नु, जुडुवा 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 पिक्चर हेर्नु भएको छ, म एकदम बनाउँदैछु है ठिक छ। इन्ट्रेस्टिङ छ म भन्दैछु, फटाफट बनाऊ फटाफट जाऊ ठिक छ। मैले बनाउन खोजेको के हो मेन यो डिरेक्सन हो, मलाई भन्नु यसमा कुन रियल अब्जेक्ट हो कुन भर्चुअल इमेज हो, यसमा कुन रियल अब्जेक्ट हो कुन भर्चुअल इमेज हो। तपाईँले ठिक भन्नुभयो, यसले यो भनेको के हो रियल अब्जेक्ट, मतलब यो रियल हो यो के हो भन्नु त भर्चुअल, यो भनेको के भयो रियल इमेज भयो, यो के हुनु भयो भन्नु त भर्चुअल अब्जेक्ट। उसे गर्यो भन्न खोजेको के हो नि म भन्दैछु है, भन्न खोजेको के हो भन्दैछु, याद राख्नु कुनै पनि रे अब्जेक्टबाट डाइभर्ट छ भने हेर्नु है, रे अब्जेक्टबाट डाइभर्ट छ भने अब्जेक्ट रियल हुन्छ। भेरी इन्ट्रेस्टिङ, यो ल्याङ्ग्वेजमा क्वेसन सोधेको छ, क्वेसन के छ, इफ लाइट कन्भर्स टुवर्स इमेज देन इमेज इज, यस्तो क्वेसन थियो है, यस्तै क्वेसनले यस्तो पनि भनिदिएछ, इफ लाइट डाइभर्स फ्रम अब्जेक्ट देन अब्जेक्ट इज, वा इफ लाइट कन्भर्स टुवर्स हाम्रो अब्जेक्ट देन अब्जेक्ट इज, यस्तो क्वेसन सोध्दा चाहिँ इन्ट्रेस्टिङ आइयुएमको एमएको क्वेसन हो ठिक छ। म अब्जेक्टबाट लाइट खेल्दैछ डाइभर्स हुँदैछ, डाइभर्स हुने बेला रियल अब्जेक्ट ठिक छ। यहाँ हेर्नु यदि लाइट इमेजतिर कन्भर्स हुँदैछ भने ज्यास्ट कोल्ड हो, कन्भर्स हुँदैछ त्यति बेला रियल इमेज हुन्छ है, बाँकीमा हाम्रो भाइस वर्स भयो बुझ्न सक्नुहुन्छ। बल अब्जेक्टबाट कन्भर्स हुन्छ भने के भन्छ हामी रियल होइन भर्चुअल अब्जेक्ट भन्छौँ ठिक छ। जस्तै यहाँ यदि हेराउन खोज्यो भने यहाँ त हालाकि हामी हेर्दैन, तैपनि यसको डिरेक्सन हेराउन खोज्यो भने यसको हेराउन हामी सक्छौँ, बल हाम्रो अब्जेक्टतिर के भएछ कन्भर्स छ त्यसले भर्चुअल अब्जेक्ट भनेको। हेर्नु यहाँ पनि यतातिर डिरेक्सन हुन्छ होइन, इमेजबाट के हुन्छ डाइभर्स छ, इमेजमा कन्भर्स छ भने रियल इमेज, इमेजबाट डाइभर्स छ भने भर्चुअल इमेज है, त्यही पोइन्ट याद थाहा पाइराख्नु है। यसको डायग्राममा पनि दिएर भन्न सक्छ कि कुन रियल अब्जेक्टको काम गरेछ कुन यदि भर्चुअल है, याद राख्नु यतातिर अब्जेक्टबाट डाइभर्स छ रियल अब्जेक्ट ठिक छ, यदि अब्जेक्टबाटतिर कन्भर्स छ त्यसलाई भर्चुअल है, इमेजमा ठ्याक उल्टो, यदि हाम्रो इमेजबाट डाइभर्स छ भने भर्चुअल, इमेजतिर कन्भर्स छ भने त्यसलाई रियल है ठिक छ। त्यही पोइन्ट म लेखिदिइरहेको छु, बुझ्नुभयो बुझ्नुभयो, इफ लाइट डाइभर्जेस हेर्नु है, इफ लाइट डाइभर्जेस फ्रम अब्जेक्ट त्यही कुरो है, इफ लाइट डाइभर्ज फ्रम अब्जेक्ट देन अब्जेक्ट इज रियल, देन इट इज रियल अब्जेक्ट ठिक छ। यसको उल्टो आफ्नो सोच्न सक्नुहुन्छ, इफ लाइट अब कन्भर्स गर्छौँ है, कन्भर्जेस टुवर्ड्स अब्जेक्ट देन इट इज भर्चुअल अब्जेक्ट है ठिक छ। त्यही हामी अब इमेजेसको लागि है, इफ लाइट कन्भर्जेस टुवर्ड्स इमेजेस देन इट इज कन्भर्जेस है, कन्भर्जेस भन्ने हाम्रो के हुन्छ रियल, कन्भर्जेस डाइभर्जेस बुझेछ कुछ कुनै, यो त अब सिम्पल कुरो भयो हामी बुझ्छौँ, देन इट इज रियल इमेज, त्यहाँ त्यसको उल्टो आफ्नो थाहा पाइसक्छौँ नि डाइभर्जेस भन्ने भर्चुअल अब्जेक्ट हुन्छ ठिक छ। यति आज हामी गरौँ रिसर्च, हजुर सर बुझाउला
अब कसलाई के सोध्नु पर्ने भने सोध्दै हुन्छ यतिमा त्यो फर्स्टको त प्यारलाल वाला थियो नि प्लेन मिररको दुईटा हुन्छ सर हुन्छ क्वेसन त आफैले बनाउनु पर्छ नि बनाउँदै छन् है पहिला त यहाँ प्लेन मिरर भयो प्यारलल राखेछ हामीले दुइटा यहाँ कुनै अब्जेक्ट हामीले राखेको है ठिक छ हामीले पढेपछि यसको इमेज यहाँ बन्छ एउटा आई वान यसको इमेज के भन्नु त आई टू यहाँबाट यस्तो गर्दा गर्दै यहाँ आई थ्री आई फोर यस्तो यस्तो हामी पढाएको थियो ठिक छ अब हामीले क्वेसन एउटा के पढाएछ कि जुन यो अब्जेक्ट चाहिँ यहाँबाट मैले ए डिस्टेन्समा राखिदिएछु यहाँबाट कति डिस्टेन्समा बी डिस्टेन्समा राखिदिएछु है ठिक छ त्यो भनेको फर्मुला के को थियो म एउटा अब साफ भन्ने हेरिदिइरहेको छु डिस्टेन्स बिट्विन एन्थ इमेजेसको थियो सर एन इन्टु ए प्लस बी त्यो मैले एउटा पिएको बुकमा हिसाब हेरेर चाहिँ त्यही गरिदिइरहेछु म सर हुन्छ यही छ त कहाँ हेरेको थिएँ कसले सोध्नु भएको छ खासमा यसमा क्वेसन सोधिने भनेको के हुन्छ भन्दाखेरि नि अब दुईवटा मिरर छ होइन त्यसको चाहिँ इमेज भनेको नम थुप्रै बन्छ इन्फाइनाइट हामीले भनिसकेका छौँ होइन अब त्यसमा मानौँ कि लेफ्टतिर दुईवटा इमेज छ राइटतिर दुईवटा इमेज छ भने पछाडि त्यो यताको मतलब सेकेन्ड इमेज र यताको सेकेन्ड इमेज होइन त्यो दुईवटा इमेजको बिचको डिस्टान्स कति हुन्छ त्यसरी चाहिँ निकाल्ने फर्मुला हो कि खासमा त्यो अब एनको भेल्यु जति पनि राख्न सकिन्छ त्यो क्वेसन अनुसार फरक फरक हुन्छ जति भन्छ म आफू सर गरौँ क्रिस क्रस मेथड त त्यो भनेको नम्बर अफ इमेजेस हो नम्बर अफ इमेजेस त यसको लागि त इन्फाइनाइट हुन्छ नि त्यो लगाउने कुरै भएन यो डिस्टान्स यसमा डिस्टान्स सोध्छ क्वेसनमा तपाईँलाई नम्बर अफ इमेजेस त इन्फाइनाइट एन्सर सिधै एक अनलाइनमा भइहाल्यो नि ल सुन्नु सुन्नु जसले सोध्नु भएको छ यो दुइटा प्यारलल मिरर छ यो अब्जेक्टलाई म पहिलोबाट मानौ मैले 10 cm राखिदिए है दोस्रोबाट हामी मानौ कतिमा राखिदिए 5 cm राखिदिए अब यसको यहाँ इमेज बन्छ यसको यहाँ इमेज बन्छ यसको फर्स्ट इमेज र यसको फर्स्ट इमेज बिच कति डिस्टेन्स हुन्छ त्यो निकाल्न भन्छ है एकदमै ठिक छ फर्स्ट भन्ने छ त्यसैले हाम्रो फर्मुला त हामी पढेछौँ डिस्टान्स बिट्विन एन्थ इमेजेस फर्मुला के पढेछ हामीले 2n इन्टु ए प्लस बी यो फर्स्ट भन्नुको मतलब एनको भ्यालु 1 राख्नु हो क्या 2 × 1 ए भनेको हाम्रो 10 भयो प्लस बी भनेको 5 भयो मतलब 2 × 10 + 5 = 15 भनेको कति नै भयो 30 cm हुने भयो मतलब यसको फर्स्ट र फर्स्ट इमेज बिच कति सेमको डिस्टेन्स रहेछ 30 cm हामी चेक पनि गर्न सक्छौँ क्या भन्नु चाहिँ कसरी यो 10 cm छ त जति अब्जेक्ट डिस्टेन्स त्यति नै इमेज डिस्टेन्स त यो पनि कति हुने भयो 10 हुने भयो ठिक छ यो 5 cm छ जति अब्जेक्ट डिस्टेन्स त्यति नै इमेज डिस्टेन्स त यो पनि कति हुने 5 cm र यो त्यहाँ यहाँदेखि यहाँसम्म जोड्नु त कति आइरहेछ यो 10 + 10 + 5 + 5 कति हुने भयो 10 + 10 = 20 + 5 = 25 + 30 मतलब डायग्रामबाट पनि डाइरेक्ट भन्न सक्छ त डायग्राम बनाउनु धेरै हल्सिकल त्यसले डाइरेक्ट एउटा फर्मुला लेख्यो क्या
सर एउटा क्वेशन छ सर. हेलो हजुर हजुर भन्नुहोस् सर. एन इलेक्ट्रिक आइरन तपाईँले अर्कै च्याप्टरको गर्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ हामी डाउट सेसन बरु राख्न सकिन्छ. अहिले आजको क्लासमा चाहिँ केही प्रब्लम छ भने त्यो सोध्नुहोस्. आजको क्लासको केही छ प्रब्लम भने त्यो सोध्नु हुन्छ. आज क्लियर छ सर. अरू कसैले केही समस्या छ भने सोधिहाल्नुहोस्. अरू च्याप्टरको अरू गर्दै गरौँ ल. सर नम्बर अफ इमेजेस र नम्बर अफ ओभरल्याप्ड इमेजेसमा अलिकति कन्फ्युजन छ, त्यो क्लियर गरिदिनु न. हुन्छ यो ओभरल्याप भनेको के हो नि, दुइटै मिररले बनाउने इमेज गएर इमेज जुन हुन्छ दुइटै सेम सेम भयो क्या, एउटा माथि अर्को आइदिए. म भन्दैछु यस्तो ठिक छ, अब म भन्दैछु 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 पक्नु है, भन्दैछु है. हेर्नु जस्तै हाम्रो 90 डिग्रीमा एउटा इमेज के हुने भए चाहिँ भन् त ओभरल्याप युनिभर्सिटी हो. यहाँ अब्जेक्ट राखे ठिक छ, एउटा त थाहा छ यसको इमेज एउटा यहाँ बन्यो आई वान प्रब्लम छैन, यसको इमेज कहाँ बन्ने भयो यहाँ बन्ने भयो यसको आई टू यसको प्रब्लम छैन ठिक छ. तर वास्तवमा के हुन्छ नि, यसले यसले हाम्रो आई वान आई टू भयो, हामी के गर्छौँ यहाँ जब डायग्राम बनाउँछौँ यो गयो रिटर्न गयो यस्तो गयो ठिक छ, यसको पनि यहाँ इमेज बन्छ एउटा यो अब्जेक्टको पनि यसले सुनिल सरको प्रब्लम भएको नेटमा कति जान्छ कि सर गइरहेको छ सरको त्यो त्यो डाटाले हो. अब डाटा पनि त्यस्तै हो नेपालको के भन्ने होइन, एकैछिन वेट गर. सर सुनिल सर तपाईँ बिचमा हराउनु भएको थियो. हेलो नेट चाहिँ तपाईँको गएको रहेछ. ल ल एकैछिन वेट गरौँ न त, सुनिएको छ. अब चाहिँ यो जुन तपाईँले 45 लिनुभएको छ त्यो भनेको एक्सप्लेन गरिदिनुहोस् फेरि, किनभने तपाईँ त्यो भन्दाखेरि हामीले सुनेनौँ केही पनि. ए फोन आइदिइरहेछ त्यही भएर सर सुनेन. ए हो र, दुइटा मिरर बिचको एङ्गल हामी 90 डिग्री लिएछौँ ठिक छ. अब मलाई मन लाग्यो 45 45 राख्यो 30 60 जे मन लाग्छ त्यो राख्नु है ठिक छ. 45 45 मैले राखिदिएँ, अब त्यही हामी ओभरल्याप गर्ने नम्बर फोन धेरै आयो क्या सरको. फोन आयो होला सरको. सुनिल सर पक्नु सर एकछिन, म झन्झट नै खतम गरिदिइरहेछु एकछिन सर. अब यो क्वालिटी घट्ने भयो सर फेरि त खै. अच्छा यो लास्ट हो सर, 2 मिनट एडजस्ट गरिहाल्नु. हुन त यो हामी डिस्कस गरिसकेका थियौँ पहिला नै, तै पनि अब एकचोटि भनिदिइरहेछु म त सर. अहिले क्लियर छ सर एकदम. ल 45 45 90 170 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
135 प्लस 90 जुन 5-5-10 को सुनो हातमा 1, 3-3-6 9-10 भने 16 16 6 हातमा 1 भने 360 आयो है मतलब यो तीनटा एंगलको सम 360 आउनुको मतलब के रहेछ यहाँ थर्ड एन्ड फोर्थ इमेजेस आर ओभरल्याप ओभरल्याप मतलब के रहेछ यो इमेज वास्तवमा दुईटा नभएर एउटै छ के एउटा माथि अर्को गएर चिप्केर बसिरहेको छ अनि हामी हेर्छौँ एउटा तर वास्तवमा त्यहाँ दुईटा इमेज ओभरल्याप भएको है मतलब टोटल इमेज हामी कतिवटा हेर्छौँ एक दुई यो त ओभरल्याप भयो यो त तिनवटा हेर्छौँ मतलब
नम्बर अफ ओभरल्याप इमेज कति हुने भयो एउटा इमेज त त्यहाँ के भएछ ओभरल्याप भएछ नि त्यसो भए एउटा इमेज हाम्रो के भएछ ओभरल्याप भएछ बुझ्नुभयो सर सर 30 र 20 लिएर अलिकति गरौँ न 30 र 20 30 र 20 आफैले गरे पनि भयो नि केही अब त्यस्तो प्रब्लम आयो अरू अब अर्को सेक्सनमा एक दिनमा केही प्रब्लम क्वेसन नै राम्रो टेन्सन नलिनु एमसिक्यूहरू एक दिन गराइदिँदा हुन्छ पुरै मजाले अप्टिक्सको पुरै कति गर्नुको भन्नु त 30 or 20? 30 or 20? Yes. Look on, right? Do you have any angle cutting 50 or 70 or 80? You have 50 or 70? You have 130? You have 120? You have 50 or 70? You have 170? Yes, you have 180. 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 यो त 170 लिनियर हुन्छ मतलब इमेजेस कतिवटा 1, 2, 3, 4, 5, 6, 7 है सातवटा हुन सक्छ है ठिक छ यो तिनवटाको सम जोड्नु यो त कहिले पनि 360 पुग्दैन यो पनि पुग्दैन किन तिनीहरू सबभन्दा कम छ नि त यो जोड्नु त एक मिनियर जोड्नु पर्यो 130 जोडे प्लस 120 जोडे प्लस 50 जोडे 0, 3, 5 पाँच पाँच दसको सुन हातमा एक यो भनेको 300 यो पनि भएन यो त झन् भएन ठिक छ यसको मतलब 360 पुगेको छैन मतलब हाम्रो के भयो नम्बर अफ इमेजेस जतिवटा छ त्यतिवटा नै हुने भयो सातवटा है 1, 2, 3, 4, 5, 6 ठिक छ ओभरल्यापिङ भएन कुनै पनि इमेज त्यो जस्तो छैन जुन ओभरल्यापिङ छ नो भन्नु है बुझ्नुभयो आजको लागि यति गरौँ एकजना स्टुडेन्टले तपाईँको अब पर्सनल कुरा सोध्नु पर्ने थियो एउटा अब शोभा तपाईँ सोधिहाल्नुहोस् त शोभा हुनुहुन्छ शोभा शर्मा शोभा उहाँले सोध्नु भएको कुरो म राखिदिन्छु सर मलाई सुनिल सर जस्तै स्टडीमा एक्सपर्ट बन्नु छ के गर्ने सरसँग सोधेर भन्नु न यसो आफ्नो के छ राज चाहिँ तपाईँको यस्तो तपाईँले अब तपाईँको यो राज चाहिँ पहिला खुलाउनु पर्यो स्टुडेन्टहरूले जान्न चाहन्छन् होइन कसरी एक्सपर्ट बन्ने तपाईँ जस्तो म जस्तो एक्सपर्ट बन्नलाई बिरिज किशोर जस्तो साथी हुनुपर्छ बिरिज किशोर सर जस्तो मेरो अब नाम कहाँबाट यस्तो अब आयो त सर तपाईँको अब आफ्नो मेहनतले गर्दा तपाईँ होइन नै सर हजुरले धेरै साथ दिनुभएको छ त्यो त म कहीँ पनि भन्न लजाउँदैन अनि यसमा कुनै डाउट छैन सर थ्याङ्क यू बट त्यस्तो केही होइन सबै तपाईँकै श्रेय जान्छ तपाईँ आफ्नै मेहनतले हुनुहुन्छ जे हुनुहुन्छ ओके स्टुडेन्टहरू मलाई लाग्छ आजको सेसन यही समाप्त गर्दा हुन्छ होला होइन सुनिल सर हजुर सर हजुर सर फेरि अब म अर्को अब कुन दिन राख्नुहुन्छ त्यो दिन आउँछु अब ठिक छ हामी रुटिन चाहिँ अब के भन्छ भोलि सन्डे भयो भोलिको क्लास पछाडि अब अर्को दिन सोमबारतिर सायद तपाईँहरूको रुटिन आउँछ अर्को विकको लागि अनि विक त्यही रुटिन अनुसार चाहिँ क्लास जोइन गर्नु होला सकभर त हामीले अब तपाईँहरूको फ्राइडे सटरडे र सन्डे नै राख्नेछौँ र त्यस पछाडि पनि अरू दिनमा पनि हुनसक्छ है हामी चाहिँ एरेन्ज गर्दैछौँ अब केही भयो भने त्यस्तो रुटिन आउला ओके र भिडियो चाहिँ तपाईँले युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ आइओएन ट्रान्सक्रिप्सनमा आजको भिडियो भोलि आउँछ र हिजोको भिडियो चाहिँ आज राति 8 बजे आउनेवाला छ त्यही भएर रिमाइन्डरमा राख्दा हुन्छ भिडियो अपलोड भइसकेको छ तपाईँले थम्बनेल पनि हेर्न सक्नुहुनेछ त्यसलाई रिमाइन्डरमा राख्दा हुन्छ सेट गरेर अनि ठ्याक्कै टाइममा हेर्दा हुन्छ रिभाइज गर्नेहरूले हजुर शोभा हुनुहुन्न अहिले मैले त चिन्दिनँ खै म पनि उतैतिरको हो नि सर होइन सर हजुर गाउँमा ट्युसन पढाउनु भएको छैन ठिक छ
हस् हस् ओके अब म सुनिल सरलाई पहिला धन्यवाद दिन चाहेँ होइन अब यत्रो क्लास लिनुभयो र स्टुडेन्टहरूलाई पनि त्यसै गरी धन्यवाद दिन चाहन्छु तपाईँहरूले क्लास जोइन गर्नुभयो र छुटेकोहरूले चाहिँ अब युट्युबमा हेर्नुहोला अथवा रिभिजन गर्नेहरूले पनि युट्युबमा हेर्दा हुन्छ ओके त्यसो भए आजको क्लास चाहिँ हामी समाप्त गर्छौँ सबैलाई धेरै धेरै धन्यवाद